यो अब हेर्नु है हाम्रो चाहिँ तपाईहरु तपाई र हामी चाहिँ के छ भन्दाखेरि यो टीएससी को जीके को लागि चाहिँ आज ओभरअल क्लासमा चाहिँ म ओरिएन्टेसन जस्तो क्लास सुरु गर्छु सुरुमा अधिकति आधी घण्टा जति अनि कसरी जीके पढ्ने कुन-कुन टपिक्सहरु कसरी पढ्ने भन्ने कुराहरु चाहिँ म अलिकति चाहिँ तपाईहरुलाई चाहिँ कुरा गर्छु अनि फर्मल रूपमा चाहिँ हामी विषयवस्तु तिरै गइहालिन्छ र तपाईहरुको चाहिँ यो यहाँ मलाई इन्स्टिट्युटले भने अनुसार यो मावि निवावि र प्रावि तीनवटै तहको चाहिँ स्टुडेन्ट हुनुहुन्छ है यो स्टुडेन्टमा चाहिँ पहिला सुरुमा चाहिँ तपाईलाई कति कति नम्बरको कोर्सको कुन-कुन च्याप्टरबाट कति आउँछ भन्ने तपाईहरुले चाहिँ अब यो आयोग तयारी गरिसकेपछि लगभग तपाईहरुले चाहिँ यो थाहा पाइसक्नु भयो होला र तै पनि चाहिँ तपाईको के हुन्छ भन्दाखेरि यो प्रावि र निवावि तयारी गर्नेहरुमा अनि त्यहाँबाट चाहिँ प्राइवेट र निवावि तयारी गर्नेहरु ए नेपाल टेलिकमको पनि हो भन्नुहुन्छ मेरो डिटेल भनेको चाहिँ म मनोज शर्मा चापागाई घर पर्वत कार्यरत भनेको खानेपानी मन्त्रालय अनि अहिले काजको लागि चाहिँ म यता जनगणना कार्यालयमा चाहिँ काजको लागि चाहिँ खटिए थिए अब काज फिर्ता गरिसकेपछि म उतै फेरि फिर्ता आउँछु काठमाडौँतिरै हो अहिले पोखरा छु अनि मेरो क्लासको सिलसिलामा पोखरा सहकारी एकेडेमीमा चाहिँ मैले क्लास लिन्छु र अनलाइन क्लास चैतन्यमा मेरो आइक्यू क्लास हुन्छ र यो अन्य इन्स्टिट्युटहरुमा पनि नाइसमा पनि म कहिलेकाहीँ जीके पढाउँछु मेरो चाहिँ पर्सनल चाहिँ कुराहरु चाहिँ यही नै हो अब पर्सनल कुराहरु भन्दा पनि यो तपाईहरुको चाहिँ यहाँ अब यो पढ्ने कुरामा चाहिँ हामी अगाडि बढौं परिचय भन्दा पनि तपाईहरुलाई चाहिँ म परिचय दिन आउने भन्दा पनि तपाईलाई पढाउनको लागि चाहिँ आउने हो र अब एक किसिमले सुरुमा तपाईहरुलाई चाहिँ ओरिएन्टेसन क्लास जस्तो राख्छु तपाईले चाहिँ यो मैले अलिकति के भन्न भने थिए भन्दाखेरि तपाईको यो सिलेबस अनुसार यो आठवटा टपिक छ यो प्राथमिक तहको निम्न माध्यमिक तहको र यो माध्यमिक तहको यो तीनवटै कोर्समा कस्तो छ भन्नुहुन्छ भने यो एउटा टपिक्स भनेको ब्रह्माण्ड अर्को टपिक्स भनेको विश्वको भूगोल अर्को टपिक्स भनेको नेपालको इतिहास अर्को नेपालको इतिहास अनि त्यहाँबाट अर्को धर्म संस्कृति सांस्कृतिक व्यवस्था भन्ने कुराहरू छ अर्को भनेको नेपालको आर्थिक विकास भन्ने कुरा छ अर्को भनेको चाहिँ वातावरण विज्ञान र प्रविधि भन्ने टपिक छ अर्को भनेको अन्तर्राष्ट्रिय सम्बन्ध भन्ने कुरा छ अनि अर्को भनेको तपाईको के छ भन्दाखेरि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका तपाईहरु चाहिँ यो के छ भन्दाखेरि यो खरदार नासु अफिसरको कोर्स सरलकै यहाँ राखेको छ र तपाईहरुले चाहिँ के हो त भन्दा पढ्ने विषयवस्तुहरु के हुन्छ त भन्दाखेरि यसमा चाहिँ पढ्ने विषयवस्तुहरु तपाईको चाहिँ कस्तो देखिन्छ भन्दाखेरि सबै अफिसरकै चाहिँ यो भनेको टिएससीकै जस्तो देखिन्छ यो भनेको चाहिँ पिएससीको जस्तो देखिन्छ तर टिएससीमा चाहिँ सबै कुराहरू पढ्नुपर्छ त्यसलाई चाहिँ तपाईँहरू अहिले चाहिँ धेरै जसो चाहिँ यो जिके आइक्यूमा चाहिँ नयाँ हुनुहुन्छ होला म सुरुमा चाहिँ हाउ टु लर्न जिके ओभरअल क्लासमा हेर्छु कुनै एउटा चाहिँ टपिक्स लिएर हेर्छु ल हेर्नु है जस्तै सार तपाईँको चाहिँ लास्टको क्वेसन के छ त भन्दाखेरि सार्कमा तपाईँको लास्टको क्वेसनमा चाहिँ सार्कमा अब यो तपाईँको यो अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनमा तपाईँको चाहिँ कुनै एउटा टपिक्स युएन अन्तर्राष्ट्रिय सङ्घ संस्थामा चाहिँ एउटा टपिक्स भनेको तपाईँको त्यहाँ सार्क छ अब यसमा चाहिँ तपाईँले जुनसुकै टपिक्स पढ्दा पनि कसरी चाहिँ पहिला जिकेको तयारी गर्ने भन्ने कुरालाई चाहिँ यहाँ हेरौँ अनि त्यो हेर्दाखेरि चाहिँ हेर्नु है पढ्ने बेलामा चाहिँ सधैँभरि चाहिँ जिके पढ्ने बेलामा चाहिँ वन वे जाने र त्यो क्लासमा आइसकेपछि तपाईँहरू कस्तो हुनु पर्यो त भन्दाखेरि त्यो घरमै एकवरो रटे जस्तो होइन अलिकति टेक्निकल तरिकाले चाहिँ अगाडि बढ्नु म अलिकति कुराहरू देखाउँछु यहाँ सार भनेको के हो पहिला चाहिँ म तपाईँहरूलाई चाहिँ यसको बारेमा अलिकति भन्छु 1945 अक्टोबर 24 दिन जब अन्तर्राष्ट्रिय संस्था यो भनेको सङ्गठन युएनको स्थापना भयो र यसको धारा 52 111 धारा भएको अन्तर्राष्ट्रिय सङ्गठन युएनको तपाईँको संयुक्त राष्ट्र सङ्घ भनेको युएनको स्थापना भनेको 1945 अक्टोबर 24 भयो र त्यसमा 111 धारा छन् 111 धारामध्ये सुन्नु है धारा 52 तपाईँको के छ भन्दाखेरि विभिन्न क्षेत्रीय तथा उपक्षेत्रीय सङ्गठनहरू खोल्ने तपाईँको के भएको थियो दिएको छ भन्दा त्यहाँ अधिकार दिएको छ त्यो अधिकारलाई चाहिँ तपाईँहरूले चाहिँ मध्यनजर गर्दै तपाईँ के गर्यो त भन्दाखेरि यो क्षेत्रीय तथा उपक्षेत्रीय सङ्गठनहरूको निर्माण गर्ने क्रममा तपाईँको चाहिँ 1980 मे 2 को दिन 1980 मे 2 को दिन
जियाउर रहमानले यो भनेको तपाईको चाहिँ बंगलादेशका तत्कालीन राष्ट्रपति जियाउर रहमानले यसको अवधारणा विकास गरे र यसलाई मूर्त रूप दिनको लागि 1985 डिसेम्बर 7-8 बंगलादेशको राजधानी ढाकामा चाहिँ के भयो भन्दा प्रथम सार शिखर सम्मेलन भयो र त्यसले प्रथम सार शिखर सम्मेलनले 1985 डिसेम्बर 8 चाहिँ यो भनेको विधिवत रूपमा चाहिँ के गर्यो त भन्दा सारको चाहिँ यो भनेको नाम के गर्यो त भन्दा सार राख्यो त्यसलाई भन्छ हामीले चाहिँ सारको संगठन भनिन्छ त्यो भएर अनि अब यो अलि फास्ट भयो भन्नुहुन्छ यो ओरिएन्टेसन क्लास हो टेन्सन नगर्नु मैले अहिले विषयवस्तुमा तपाईँलाई छिराएको होइन अहिले चाहिँ हाम्रो ओभरअल क्लास हो हामीले चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संगठन हामीले पढ्न बाँकी नै छ अहिले तपाईँलाई कसरी पढ्ने भन्नेतिर मात्र ल मैले के भने त भन्दा सार्क भनेको के रहेछ त भन्दाखेरि अलिकति कुरा गरेँ जस्तै अब तपाईँलाई एउटा ट्रिक अनुसार जाने हरेक कुरा पढ्ने बेलामा के गर्ने त भन्दाखेरि त्यो क्लासमा चाहिँ पढे जस्तो त बाहुनले वेद पढे जस्तो भएर जिके कहिले पनि नपढ्ने सुन्नु है जस्तै सार्कमा जाँदाखेरि सार्का सार्का देशहरू यहाँ हेर्नु है सार्का देश पढ्ने बेलामा सार्का देश पढ्ने बेलामा तपाईँले कसरी पढ्ने भने सार्का देशहरू हुन त के छन् भारत छ पाकिस्तान छ श्रीलङ्का छ मालदिव छ बङ्गलादेश छ भुटान छ नेपाल छ यस्तै यस्तै देशहरू छन् अफगानिस्तान छ तपाईँको 8 देशहरू भनेको तपाईँले भन्न सक्नुभयो कतिपय साथीहरू चाहिँ यहाँ जिकेको लागि पहिलोचोटि तयारी हुँदाखेरि चाहिँ यो ननान्नुभयो तर तपाईँलाई चाहिँ इक्जाममा के सोध्छ त भन्दाखेरि तपाईँलाई यो शिक्षक सेवा आयोगमा तपाईँलाई कसरी सोध्छ भने जस्तै क्षेत्रफलको आधारमा पाँचौँ ठुलो साग राष्ट्र कुन हो भनेर सोध्छ तपाईँको अर्को चाहिँ क्षेत्रफलको आधारमा दोस्रो ठुलो राष्ट्र कुन हो भनेर सोध्छ अब यसमा तपाईँले चाहिँ देश घोग्ने बेलामै कसरी पढ्ने त भन्दा यहाँ म अब तपाईँलाई टेक्निक दिन्छु सारका देश पढ्ने बेलामा जस्तै यहाँ हेर्नु है ईश्वरी प्रसाद कोइन बले सार्कीले बुझेर मिलाए हेर्नु ईश्वरी प्रसाद कोइन बले सार्कीले बुझेर मिलायो भनिसकेपछि यहाँ हेर्नु है तपाईँको यो भनेको के हो भने सारका देश आठवटा देश सारका देशहरूले ईश्वरी प्रसादको यन बले सार्कीले बुझेर मिलायो भनेर पहिला पढ्ने अब यो आई भनेको भारत पी भनेको पाकिस्तान पाकिस्तान ए भनेको अफगानिस्तान यान भनेको नेपाल बी भनेको बङ्गलादेश देश यास भनेको श्रीलङ्का बी भनेको चाहिँ भुटान याम भनेको चाहिँ तपाईँको मालदिव्स हेर्नुहोस् है यो भनेको तपाईँको के हो भने क्षेत्रफलको आधारमा ठुलोबाट सानो राष्ट्र राम्रोसँग ध्यान दिनु यसमा के हो त भन्दा तपाईँको यो ईश्वरी प्रसादको यन बले सार्कीले बुझेर मिलायो भन्ने चाहिँ मैले तपाईँहरूलाई यसमा अनुसार यो सारका 8 देश छन् संस्थापक राष्ट्र सारका 7 हुन् यो भनेको चाहिँ अफगानिस्तान पछि सदस्य भएर चाहिँ सारका राष्ट्रहरू चाहिँ अहिले 8 भए र यो ईश्वरी प्रसादको यन बले सार्कीले बुझेर मिलायो भनेपछि तपाईँको चाहिँ यो भनेको क्षेत्रफलको आधारमा क्रम पहिलो ठुलो क्षेत्रफलको आधारमा ठुलो भनेको भारत अनि पाकिस्तान अनि अफगानिस्तान अनि नेपाल अनि बङ्गलादेश अनि श्रीलङ्का अनि भुटान अनि मालदिव्स अब तपाईँलाई इक्जाममा के सुन्न सक्छ भन्दाखेरि हेर्नु है अब तपाईँलाई इक्जाममा के सुन्न सक्छ भने सारका देशहरू क्षेत्रफलको आधारमा चौथो ठुलो राष्ट्र कुन हो भनेर तपाईँलाई अप्सनमा दिएको हुन्छ अफगानिस्तान भारत इन अनि तपाईँको श्रीलङ्का नेपाल यसरी अप्सन दिएको हुन्छ तपाईँले के भन्नु हेर्नु त अब चौथो ठुलो राष्ट्र भनेको 1, 2, 3, 4 सातमा चौथो ठुलो राष्ट्र क्षेत्रफलको हिसाबले चौथो ठुलो राष्ट्र भनेको नेपाल रहेछ तपाईँलाई इक्जाममा तपाईँले यो तरिकाले चाहिँ यसरी आउँछ हेर्नु है यो तरिकाले आउँछ नआत्ति यो ओरिएन्टेसन क्लास सार्क मैले विधिवत रूपमै तपाईँलाई पढाउँछु अहिले त्यो च्याटमा चाहिँ अहिले त्यहाँ नलेख्नु सार्कमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि मैले सार्क अहिले यो भनेको चाहिँ मैले तपाईँलाई विषयवस्तु पढाएको होइन तपाईँलाई चाहिँ ओभरअल क्लास पढाउँछु मैले अन्तर्राष्ट्रिय सङ्गठनबाट छिरेर आज म ब्रह्माण्डमा आउँछु आधी घन्टा टाइम मैले यसरी लिन्छु अनि तपाईँलाई चाहिँ अर्को कुरा चाहिँ त्यसरी लान्छु अनि यो एउटा कुरा अब हेर्नु मैले तपाईँलाई जिके पढ्ने बेलामा यहाँ सुन्नु है वन वे जाने फेरि तपाईँले हरेक टपिक्सका हरेक च्याप्टरका छुट्टा छुट्टै फर्मुला पढ्ने होइन तपाईँलाई इक्जाममा के हुन्छ भने त्यही फर्मुलाले के हुन्छ भन्दाखेरि एउटा फर्मुला एकातिर अर्को फर्मुला अर्कोतिर हुन्छ अनि त्यो भएर तपाईँको चाहिँ यहाँ के छ भन्नुहुन्छ भने यही कुरालाई जाँदाखेरि हेर्नु है मैले तपाईँलाई के भनेको भन्दा त्यहाँ साथीहरूले भनिराख्नु भएको छ एगेन सर भन्नुभयो ईश्वरी प्रसादको एन बले सार्कीले बुझेर मिलायो भनेपछि यो क्षेत्रफलको आधारमा चाहिँ के हो त भन्दा क्रम
क्षेत्रफल को आधार में सार्क राष्ट्र राष्ट्र को क्रम क्षेत्रफल को आधार में सार्क राष्ट्र को क्रम अब हेर्नु एक छिन है अब तपाईलाई चाहिँ यो यतापट्टि सार्क पढ्ने बेलामा तपाईको सार्कको चाहिँ यो देशको भन्दा नेपालको ग्रिनिच मिन टाइम भन्दा कति फरक छ भन्ने कुरालाई हेर्न पर्यो भने तपाईको चाहिँ यसमा चाहिँ तपाईको के हुन्छ भन्दा सार्कका देशहरुको चाहिँ टाइम भनेको तपाईको ग्रिनिच मिन टाइम भन्दा कति छिटो छ कति ढिलो छ भन्ने कुरा तपाईलाई थाहा होला भारतको टाइम 15 मिनेट भनेको चाहिँ पछाडि छ नेपालको भन्दा 15 मिनेट भनेको पछाडि छ भन्न खोजेको अहिले हामीले नेपाल यहाँ 7 बज्यो भने भारतमा चाहिँ 6:45 भयो तपाईको भारतको टाइम सबैलाई थाहा हो अब पाकिस्तान अफगानिस्तान पछि तपाईलाई के हुन्छ अलिकति गाह्रो हुन्छ तब तपाईले चाहिँ बुकमा हेर्नु भयो भने तपाईको के हुन्छ छुट्टाछुट्टै टाइम हुन्छ छुट्टाछुट्टै लेखिएको हुन्छ अब छुट्टाछुट्टै लेख्दाखेरि तपाईले कसरी पढ्नु आखिर लोकसेवा यो भनेको लोकसेवा पढे नि तपाईको चाहिँ यो भनेको शिक्षक सेवा पढे नि सबै भनेको के हो त भन्दा तपाईको यो घोक्नी नै हो तर के हो त भन्दा घोक्नी पनि सिक्वेन्समा घोक्नी समझने गरेर घोक्नी आज घोकेको भोलि नै उठ्छ नबिर्सिने गरी घोक्नी ल हेर्नु म तपाईलाई एक अहिले नै कण्ठ गराइदिन्छु तपाई घर पढ्न पर्दैन यहाँ कसरी पढ्नु तपाईले चाहिँ सारको टाइम कसरी पढ्नु यसमा ट्रिक दिन्छु म अब ट्रिक अनुसार जाँदाखेरि यहाँ हेर्नु है हरेक टपिक्स पढ्ने बेलामा चाहिँ तपाईको चाहिँ ट्रिक जान्छ अब यसमा अब यसमा चाहिँ तपाईको के छ त भन्नुहुन्छ भने यहाँ हेर्नु है अब तपाईको चाहिँ यहाँ के छ भन्दाखेरि जस्तै यो समय हेर्दाखेरि के हुन्छ भने नेपाल नआइन्जेलसम्म हेर्नु है नेपाल नआइन्जेलसम्म तपाईको के हो त भन्दाखेरि नेपाल नआइन्जेलसम्म तपाईको चाहिँ यो तपाईको चाहिँ आधी घण्टा जोड्नु आधी घण्टा जोड्नु प्लस 30 एड गर्दै जानु नेपाल नआइन्जेलसम्म सुन्नु है हेर नेपाल नआइन्जेलसम्म आधी घण्टा जोड्दै जानु त्यो भनेको आधी घण्टा जोड्नु भनेको कस्तो भन्दा तपाईले भारतको टाइम त सबैले थाहा 15 मिनेट पछाडी छ भन्ने त सबैले लगभग चाहिँ तपाईको यो थाहा नभएको प्राय कोही नै हुँदैन अनि यो भनेको चाहिँ इन्डियाको तपाईको चाहिँ 15 मिनेट छ भने यहाँ हेर्नु है मैले के भनेछु नेपाल नआइन्जेलसम्म 5-5 तपाईको चाहिँ 30-30 मिनेट जोड्नु एकदम राम्रोसँग बुझ्नु नेपाल नआइन्जेलसम्म 30-30 सम्म जोड्नु त्यसो भए 15 प्लस 30 भनेको कति भयो 45 त्यसो भए यसमा कति लेख्ने 45 मैले के भनेछु नेपाल नआइन्जेलसम्म 30-30 जोड्नु त्यसो भए फेरि 45 प्लस 30 45 प्लस 30 भनेको कति भयो 75 भयो यो 75 भनेको कति भयो भन्दा 1 घण्टा 15 मिनेट हेर्नुस् है राम्रोसँग 1 घण्टा 15 मिनेट हो त्यसो भए अब यहाँ के भयो यो अफगानिस्तानको 1 घण्टा 15 मिनेट नेपालको नेपालसँग किन चाहियो हामीले नेपालसँग कम्पेयर गरेर हेर्दै छौ मलाई ध्यान दिनु अनि अब बङ्गलादेश अब नेपाल आइसकेपछि नेपाल नआइन्जेलसम्म 30-30 जोड्नु नेपाल कटिसकेपछि यो 15लाई ल्याएर ट्याक्क यहाँ राख्यो यो 15 ल्याएर यहाँ राख्यो है नेपाल आइसकेपछि यहाँ ल्याएर 15 राख्यो अनि यो 15 आइसकेपछि यो 15लाई 3 टाइम रिपिट गर्यो 3 टाइम रिपिट गर्यो 1, 2, 3 15लाई 3 टाइम रिपिट गर्यो अनि त्यहाँबाट 15 त्यहाँ कति भयो त भन्दाखेरि 15 त्यहाँ 45 भयो ल हेर्नु 15 त्यहाँ 45 भयो अब तपाईँको चाहिँ के छ त भन्दाखेरि यो 15 त्यहाँ 45 भइसकेपछि यो तपाईँको चाहिँ के हो त भन्दा सार्कको देशहरूको नेपालसँग टाइमको के हो त भन्दाखेरि रिलेसन अब यो टाइम तपाईँको चाहिँ अब तपाईँलाई मोटामोटी रूपमा के थाहा भइसक्यो भने यहाँ हेर्नु है इन्डियाको 15 मिनट थप गर्दै रहेछ अहिले तपाईँको चाहिँ छिटो हो कि ढिलो होतिर नजानुहोस् पहिला यति बुझ्नुहोस् त्यहाँ चाहिँ च्याटमा चाहिँ छिटो हो कि ढिलोतिर अहिले नजानुहोस् पहिला पढाइसकेपछि मात्रै त्यहाँ च्याटमा ल्याउनुहोस् अनि तपाईँको चाहिँ यो यो भनेको 15 मिनट पाकिस्तान भनेको 45 मिनट अफगानिस्तान भनेको 1 घन्टा 15 मिनट नेपाल भनेको नेपालसँगै चाहिएन बङ्गलादेश भनेको 15 मिनट श्रीलङ्का भनेको 15 मिनट भुटान भनेको 15 मिनट मालदिप्स भनेको 15 मिनट 45 मिनट अब तपाईँले चाहिँ नेगेटिभ हो कि पोजिटिभ हो तपाईँले यो टाइम अब भोकेर बस्न परेन अब तपाईँले चाहिँ नेपालको भन्दा छिटो हो कि ढिलो भन्ने कुरा के ख्याल गर्ने भने यहाँ हेर्नु दुईवटा बी छ नि बी पोजिटिभ यहाँ हेर्नु है बी मात्रै पोजिटिभ बी के छ भन्दा पोजिटिभ भनेपछि बीको टाइम चाहिँ पोजिटिभ अरू सबै भनेको के हो त भन्दा नेगेटिभ बीको पोजिटिभ
अरु सब नेगेटिव तेस भारत भारत को नेगेटिव पाकिस्तान को नेगेटिव अफगानिस्तान को नेगेटिव श्रीलंका को नेगेटिव मालदीव को नेगेटिव हेर्नु त तपाईको भनेसी इंडिया को समय 15 मिनट ढिलो रहेछ पाकिस्तान को समय 15 मिनट 45 मिनट ढिलो रहेछ अफगानिस्तान को समय 1 घंटा 15 मिनट ढिलो रहेछ बंगलादेश को समय 15 मिनट छिटो रहेछ श्रीलंका को समय 15 मिनट तपाईको छिटो रहेछ सरी ढिलो रहेछ अनि भूटान को समय 15 मिनट छिटो रहेछ मालदीव को समय 45 मिनट ढिलो रहेछ बी पोजिटिव भन्ने बी पोजिटिव अनि तपाईको के गर्ने भन्दा अरु सबै नेगेटिभ भनिसकेपछि तपाईको चाहिँ सारको समय भनेको एकैचोटीमा घण्ट भइसक्यो ल अब तपाई घर गएर त्यो बुक समातेर चाहिँ त्यो अब रट्ने हरेक कुरा चाहिँ टेक्निक अनुसार पढ्नुस् अब तपाईले यो कहिले नि कन्ठाउनु फेरि एकचोटी नेपाल आइन्जेल 30-30 जोड्नु नेपाल कटिसकेपछि त्यो माथिको भारतको 15 ल्याएर लेख्ने 15 तीन पटक लेख्ने अनि 15 तीन पटक लेखेपछि 15 त्यहाँ 45 भयो 45 भएपछि बी पोजिटिभ अरु सबै नेगेटिभ सारको समय सक्यो अब तपाईँले यहाँभन्दा घर घर किन पढ्नु भयो एकदम यहाँ सेन्सिटिभ ध्यान त्यहाँ अनावश्यक च्याटमा नलेख्नु त्यहाँ एउटाले के लेख्नुभयो त्यो बङ्गलादेश र नेपालको क्षेत्रफल बढियो भन्छ त्यो अहिले म सार्क पढाएकै छैन यहाँ हेर्नु अहिले त्यो सार्कको आउँदाखेरि पढाउँछु त्यो बङ्गलादेशको क्षेत्रफल कति नेपालको क्षेत्रफल कति अनि त्यो नेपाल किन चौथो भयो भारत किन त्यो बङ्गलादेश किन चौथो भयो भन्ने कुरा डिटेलली आउँछ अहिले म सार्क पढाएको नि ओरिएन्टेसन क्लास यहाँ हेर्नु राम्रोसँग अनि ल अब फेरि यहाँ हेर्नु है सारको लागि तपाईँको चाहिँ जस्तै तपाईँले चाहिँ के हो त भन्दाखेरि यसमा मैले तपाईँलाई ओन वे जाने भनेको छु खालि चाहिँ त्यही भन्ने त्यहाँ ईश्वरी प्रसादको एन बले सार्कीले बुझेर मिलायो भन्ने जाने हेर्नु है ईश्वरी प्रसादको एन बले सार्कीले बुझेर मिलायो भन्ने जाने अब तपाईँको टाइम आउँदाखेरि यहीँबाट जाने भोलि चाहिँ यो सारका देशहरूको संसद आउँदा पनि यहीँबाट जाने भाषा आउँदा पनि यहीँबाट जाने विभिन्न किसिमका खेलकुद आउँदा पनि यहीँबाट जाने यो सार्क राष्ट्रका राष्ट्र ब्याङ्कहरू आउँदा पनि यहीँबाट जाने म सार्क पढाउँदाखेरि पढाउँछु जस्तै भाषा आउँदाखेरि तपाईँको चाहिँ भाषा आउँदाखेरि के जान्ने भन्दा हिउँदमै बसी जोडिएर रोदी गाउने हो तपाईँको यसको यो भनेको के हो त भन्दा सार्क राष्ट्रको चाहिँ भाषा हो हिउँदमै बसी जोडिएर रोदी गाउने भनेको चाहिँ यो भनेको के हो भने तपाईँले खालि यही प्याटर्न जान्नु हेर्नु यही प्याटर्न जान्नु भने तपाईँको चाहिँ ईश्वरी प्रसादको एन बले सार्कीले बुझेर मिलायो यो प्याटर्नै जान्ने यसलाई चेन्ज नगर्ने ल हेर्नु इन्डियाको भाषा भनेको हिन्दी पाकिस्तानको भाषा भनेको उर्दू अफगानिस्तानको भनेको दारी पास्तो नेपालको भाषा किन चाहियो तपाईँहरूलाई नेपाली किन पढ्नु पर्छ बङ्गलादेशको भाषा भनेको बङ्गाली श्रीलङ्काको भाषा भनेको सियाली अनि भुटानको भाषा भनेको जोङ्खा अनि मालदिव्सको भाषा भनेको चाहिँ यो भनेको दिवे ल तपाईँको भाषा तपाईँले यसबाट जाने र फेरि एउटा कुरा याद होस् तपाईँलाई चाहिँ तपाईँ के हो त भन्दा फर्मुला रट्नुहोस् फर्मुलामा कन्फ्युज नहुनुहोस् तर इक्जाममा फेरि तपाईँको के हो त भन्दा फर्स्ट पेपरमा तपाईँले टिक लाएर आउने त्यहाँ लेखेर आउने होइन त्यही भएर मानौ तपाईँलाई हिन्दी उर्दू उको फुलफङ उर्दू भन्ने तपाईँले जान्नु भएन भने पनि तपाईँको चाहिँ त्यो पाहाडै पल्टिने होला केही पनि छैन किनभने अप्सन दिएको हुन्छ त तपाईँलाई इक्जाममा अलरेडी अप्सन दिएको छ भने किन टेन्सन लिनु तर रिपिटेड वर्ड आयो भने चाहिँ तपाईँले के गर्ने त भन्दाखेरि त्यसलाई पढ्नु ल सार्क तपाईँले चाहिँ यो तरिकाले चाहिँ मैले अलिकति यो देखाएँ अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनमै यो अब तपाईँलाई सबभन्दा पढ्न गाह्रो भनेको के हो त भन्दाखेरि ल हेर्नु है सबभन्दा पढ्न गाह्रो तपाईँले जिके तपाईँले अहिले यो टिएससीमा पढेकोले तपाईँले चाहिँ सुरुमा धेरै जसो स्टुडेन्टले चाहिँ के हो त भन्दाखेरि धेरै जसो तपाईँले चाहिँ यो यो सुरुमा जिके पढ्दै हुनुहुन्छ त्यही भएर तपाईँहरू नआत्तिनुहोस् तपाईँलाई म कसरी लाने जस्तै म तपाईँलाई चाहिँ यो संस्कृतिको चाहिँ अलिकति चाहिँ के गर्छु त भन्दा सबैभन्दा तपाईँलाई जिके भरि सबैभन्दा पढ्न गाह्रो भनेको विश्वको भूगोलमा तपाईँले विभिन्न हिम नदी श्रृङ्खलाहरूमा यो महासागरहरूको चाहिँ पढ्ने एउटा कुरा नेपालको भूगोलमा आइसकेपछि संस्कृत नाम के हो अनि त्यहाँबाट तपाईँको अर्को भनेको कुन नदी कहाँबाट खस्छ अनि त्यहाँबाट अर्को फेरि यतापट्टि चाहिँ विभिन्न किसिमका तालकुण्डहरू कुन देश कुन जिल्लामा कुन ताल छन् कुनमा के छ भन्ने कुरा तपाईँलाई नेपालको भूगोल पढ्ने बेलामा सबैभन्दा गाह्रो कुरा यो अनि
अब तब को इसमें तब के हर एक ट्रिक अनुसार जा जस्त तब को भूगोल पढ़ने बेला में तब सब भाग गाने के भादा खरी तब को इसमें यो कुन नदी को उद्गम स्थल कहाँ भेजन हाई ये अल को भूगोल पढ़ाने आने ओरिएन्टेशन क्लास हो छिटो भर ते नभन्न क्योंकि मैं आज ओवरअल तब इसी पढ़नी ओरिएन्टेशन क्लास मात्र कर खोजे भोलिबाट हाम्रो रेगुलर क्लास जान्छ नभए अहिले एकछिनपछि एउटा कुनै टपिक लिएर चाहिँ पढाउँ जस्तै तपाईको कुन नदीको उद्गम स्थल कहाँ हेर्नु कुन नदीको उद्गम स्थल कहाँ भन्ने कुरालाई पढ्न पर्यो अब बाबा यानी बाबा अनि मदाको मेलामा बाबा मदाको मेलामा सिन्धुलीकी कमला र गणेशकी बुढी आका बाबा मदाको मेलामा सिन्धुलीकी कमला र गणेशकी बुढी आका भनि अनि अर्को कुरा विष्णुको सपना ठुसा मुदौ मूलमा बुद कम गरेर बाँचुलारे यति जानिसकेपछि तपाईको बुकमा आज गएर हेर्नु यहाँ तपाईको बाबा मदाको मेलामा सिन्धुलीकी कमला र गणेशको बुढी आका विष्णुको सपना ठुसा मुदौ मूलमा बुद कम गरेर बाँचुलारे भनिसकेपछि कुन नदीको उद्गम स्थल कहाँ यहाँ तपाईले फुलफमैको यसको चाहिँ मैले जसरी भन्न नसके पनि तपाईले एग्जाममा चाहिँ टिक लाउनु तपाईको लगभग 80% त फर्मुला मात्रै पढे हुन्छ तर फर्मुला पनि सिज्नु भयो यहाँ बाबा भनेको बागमतीको बागद्वार बागमती नदीको चाहिँ उद्गम स्थल भनेको बागद्वार अनि मदा भनेको चाहिँ यो भनेको दामोदर नदीको भनेको मर्स्याङ्री भनेको दामोदर हिमाल हैन त मर्स्याङ्री नदी भनेको दामोदर हिमालबाट चाहिँ उद्गम स्थल हो अनि मेचीको लालीखर्कबाट मेची नदी बग्छ अनि सिन्धुलीकी कमला भनेको चाहिँ यो भनेको कमलामाई भनेको सिन्धुलीगढी भनेको कमलामाईबाट अनि गणेशकी बुढी भनेको बुढी गण्डकी भनेको गणेश हिमालबाट ल हेर्नु है बुढी गण्डकी भनेको गणेश हिमालबाट अनि विष्णुको सपना भनेको विष्णु भनेको चाहिँ सपन तीर्थबाट विष्णुमती भनेको सपन तीर्थबाट अनि ठुसा मुदौ हेर्नु ठुलो भेरीको मुकुट हिमाल सानो भेरीको धौलागिरी हिमाल ठुसा मुदौ भनेपछि ठुलो भेरीको मुकुटीमाल सानो भेरीको धौलागिरी हिमाल अनि मूलमा भनेको चाहिँ यो भनेको चाहिँ मुगु कर्णाली भनेको लद्दाख हिमाल अनि बुद कम भनेको चाहिँ के हो भनेपछि यो भनेको चाहिँ तपाईँको चाहिँ यो दरौदी भनेको बुद्ध हिमाल अनि बाँचुलारे भनेको चाहिँ यो भनेको चाहिँ के हो त भन्दा बाणगङ्गा भनेको चुरे डाँडा ल हेर्नु तपाईँका यी नदीका उद्गम स्थल भनेको के हो त भन्दाखेरि तपाईँको बाबा मदाको मेलामा सिन्धुलीकी कमला र गणेशकी बुढी आँखा विष्णुको सपना ठुसा मुदौ मूलमा बुद कम गरेर बाँचुला तपाईँको विश्व नेपालको भूगोलमा सबैभन्दा गाह्रो टपिक भनेको तपाईँलाई पढ्ने बेलामा चाहिँ यो हेर्नुहोस् र अर्को सबैभन्दा अप्ठ्यारो टपिक्स भनेको के हो त भन्दा तपाईँको यो संस्कृत नेम कुन नदीको संस्कृत नेम भनेको कहाँ त्यसको पनि म तपाईँलाई चाहिँ के गर्छु भन्दाखेरि एउटा त्यो तपाईँले चाहिँ त्यो सबै चाहिँ मोटिभाई त्यसको म अलिकति एक लाइन मात्रै म भनेर सुनाउँ तपाईँ यो तपाईँको चाहिँ जस्तै संस्कृत नेम भन्दा बित्तिकै तपाईँको चाहिँ त्यो मैले एउटा गीत बनाएको थिएँ त्यो माछिदाई पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्बो ख्याला ख्यालाको भयो सर यो विष्णुको सपनादेखि के पो लेख्नु भएको थियो सर त्यो थोरै त्यहाँ बुझेन विष्णुको सपना ठुसा मुदौ मूलमा बुद कम गरेर बाँचु लाग्यो ठुसा मुदौ बुदमा बुद कम गरेर बाँचु लाग्यो तपाईँको यो भनेपछि तपाईँ अब संस्कृत नेम भन्यो भने मैले कसरी गर्ने भन्दा सुन अरुण महा चेपे चम्पा मर्स्याङ्ग्रीमा सीत त्रिशुलीलाई धर्मधारा तमरलाईको दुःख माछी दाई पोखरा फेवतालको लाममाया साँच्चैको नलाम्बो ख्याल ख्याल दुध भद्रा कर्ण पञ्चे बुढी यसो धरा दुध भद्रा कर्ण पञ्चे बुढी यसो धरा काली कृष्ण माधव मण्डवीको भन्ने तरिकाले यसरी चाहिँ अगाडि बढ्यो तपाईँको अरुण महा चेपे चम्पा मर्स्याङ्ग्रीमा सीत त्रिशुलीलाई धर्मधारा तमरलाईको दुःख भन्ने कुरा चाहिँ तपाईँको के हो भने यो तपाईँको चाहिँ यो सबैभन्दा गाह्रो टपिक्स भनेको तपाईँको के हो त भन्दा यसमा तपाईँ अनि सबैभन्दा तपाईँको चाहिँ सबभन्दा गाह्रो टपिक्स भनेको नेपालको भूगोलमा
तपाईको के हो भन्दाखेरि यसमा चाहिँ तपाईको पढ्ने भनेको चाहिँ त्यो त्यो भन्याङहरू जस्तै तापले जुनको भन्याङहरू के साकीखा झिङ्गा अनि डोल्पाको भन्याङहरू के भनेको या आमा काफी मेको ज्या अनि अनि हुम्लाको चाला चिसहरू गोर्खाको मैथा ग्याला तपाईँको सबभन्दा गाह्रो भनेको भन्याङहरू यहाँ सुन्नु तपाईँलाई अहिले त्यहाँ सबै टिप्न नखोज्नु आज ओरिएन्टेसन क्लास भएर मैले सबै कुरा भने तपाईँले सबभन्दा चाहिँ तपाईँले यो कुरा चाहिँ यहाँ जान्नु भयो तपाईँ नेपालको भूगोलमा यो कुरा भयो अनि तपाईँको चाहिँ विश्वको भूगोलमातिर गइयो भने हेर्ने विश्वको भूगोलतिर हामी छिरियो भने सबैभन्दा तपाईँलाई पढ्न गाह्रो भनेको के हो त भन्दा तपाईँको विश्वको भूगोलतिर हामीले पढ्न सुरु गरियो भने तपाईँको यहाँ के हो त भन्दाखेरि तपाईँको सबैभन्दा अग्लो होचो तपाईँ के र विश्वको भूगोल अलि म बिस्तारै जान्छु यहाँ हेर्ने विश्वको भूगोल पढ्ने बेला विश्वको भूगोल पढ्ने बेला पहिलो कुरो तपाईँले मैले के भनेछु अगाडि सार्क राष्ट्रहरूको देश पढाउने बेला भने जस्तो तपाईँको चाहिँ के भन्थ्यो भन्दाखेरि मैले त्यहाँ ईश्वरी प्रसादको हेर्नु बलि सार्कीले बुझेर मिलायो भने जस्तै अब तपाईँले चाहिँ म महादेशको अलिकति भन्नुहोस् महादेश हेर्नु है महादेश अब तपाईँलाई इक्जाममा के सोध्छ भन्दाखेरि टिएससीलाई सोध्ने क्वेसन भनेको क्षेत्रफलको आधारमा चाहिँ तेस्रो ठुलो महादेश कुन हो क्षेत्रफलको आधारमा पाँचौँ ठुलो महादेश कुन हो तपाईँलाई यसरी क्वेसन सोध्नु बुझ्नुभयो पहिला तपाईँले के गान्ने भन्दा अघि मैले भने जस्तो एउटा ट्रिक ओनोमा जाने अरू सबै त्यसैबाट अगाडि जान्छ जस्तै हेर्नु है अब म यो विश्वको भूगोललाई लिएर अलिकति समय यसैलाई म क्लियर गराउँछु भोलि पढ्ने बेला चाहिँ सजिलो हुन्छ अनि तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि यो सजिलो हुन्छ अब यसो महादेश भनेपछि यहाँ हेर्नु पहिला एसिया अनि अर्को दोस्रो नम्बरमा अफ्रिका नम्बरमा उत्तर अमेरिका अमेरिका अनि चौथो नम्बरमा दक्षिण अमेरिका दक्षिण अमेरिका पाँचौँ नम्बरमा तपाईँको के भयो त भन्दाखेरि अन्टार्क्टिका अन्टार्क्टिका छैटौँ नम्बरमा युरोप सातौँ नम्बरमा अस्ट्रेलिया हेर्नु है यहाँ हेर्नु तपाईँको पहिला यो क्रम जान्नुहोस् सुन्नु पहिला यसलाई के गर्ने भने यहाँ एकदम ध्यान आकर्षण हुनु है पढ्ने बेलामा चाहिँ एकदम यहाँ हेर्नु त्यहाँ अनावश्यक चियाटमा बढी कुरा नलेख्छ यहाँ अब अहिले केही कन्फ्युज छ भने क्लासको लास्टमा जेसुकै क्वेसन सोध्नुहोस् म तपाईँलाई जुन पढ्न अप्ठ्यारो लाग्छ नि यहाँ मलाई भन्नुहोस् म त्यसको ट्रिक त्यसको फर्मुला भनिदिइहाल्छु अहिले यहाँ सुनिराख्नु एकछिन अब एसिया भनेको एक नम्बर अफ्रिका भनेको दुई नम्बर उत्तर अमेरिका भनेको तिन नम्बर दक्षिण अमेरिका भनेको चार नम्बर अन्टार्क्टिका भनेको पाँच नम्बर युरोप भनेको छ नम्बर अस्ट्रेलिया भनेको सात नम्बर पहिला तपाईँले यो क्रम जान्नुहोस् तपाईँले चाहिँ के हो त भन्दाखेरि तपाईँको चाहिँ यो क्रम जान्नुहोस् यहाँ क्रम जानिसकेपछि के हुन्छ भन्दा पहिलो एक नम्बरमा एसिया रहेछ दुई नम्बरमा अफ्रिका रहेछ तिन नम्बरमा उत्तर अमेरिका रहेछ चार नम्बरमा दक्षिण अमेरिका रहेछ पाँच नम्बरमा अन्टार्क्टिका रहेछ छ नम्बरमा युरोप रहेछ सात नम्बरमा अस्ट्रेलिया रहेछ यो भनेको तपाईँको के हो भने क्षेत्रफलको आधारमा चाहिँ तपाईँको ठुलोबाट सानोमा आउँछ हेर्नु है क्षेत्रफलको आधारमा ठुलोबाट सानोमा आएको छ यो अब तपाईँलाई तपाईँलाई मानौ अब यसको चाहिँ तपाईँको अग्लो होचो भूभाग चाहिँ अग्लो होचो भूभाग तपाईँको अग्लो होचो भूभाग भन्दा बित्तिकै हेर्नु है अग्लो होचो भूभाग भन्दा बित्तिकै तपाईँको के छ त भन्दाखेरि यहाँ तपाईँले नेपाल यो एसियाको त सबैले जान्नुहुन्छ सगरमाथा भन्नु भन्नुभयो अब तपाईँले अफ्रिकामा गइसकेपछि धेरै जसोले अलिकति चाहिँ राम्रोसँग एकचोटि पढेकोले किलिमन्जारो भन्न पनि जान्नुभयो अनि तपाईँ के हुन्छ एसिया अफ्रिका उत्तर अमेरिका दक्षिण अमेरिका गइसकेपछि अनि बल्ल तपाईँलाई पसिना छुट्न सुरु गर्छ अनि आज पढ्यो तिन दिनका दिन बिर्सिनु ल हेर्नु यहाँ एउटा फर्मुलाबाट गइसकेपछि तपाईँको बिर्सिने भन्ने नै हुन्छ यहाँ हेर्नु है यहाँ हेर्नु समरी किले मेडे र आपे समरीकीले मेडेर आपे भिख माग्न आकाक्या भिख माग्न आकाक्या भनिसक्यो ल समरीकीले मेडेर आपे भिख माग्न आकाक्या भनिसकेपछि तपाईँको के भएको छ भन्दाखेरि यो महादेशको अग्लो होचो भूभाग सकियो अब मैले तपाईँलाई भनेछु इक्जाममा तपाईँले चाहिँ के गर्ने हो टिक लाएर आउने त्यहाँ लेखेर आउने होइन सब्जेक्टिभको जस्तो लेख्ने होइन
त्यसो भए तपाईको चाहिँ के भयो त यो फर्मुलाले तपाईले राम्रोसँग पढ्नु भयो भनेर यो क्रम बिगार्नु भएन भने लगभग लगभग तपाईको चाहिँ क्वेशन आन्सर स्योर हुन पुग्यो तै पनि एकचोटि के गर्ने आज हामीले पढेका कुराहरू ट्याक्क नोट बनाउने त्यसको सिनारियो बनाउने अनि पढ्ने त्यो गर्यो भने एक्जाममै बिग्रिने अब एकैचोटि हेर्ने अब मैले तपाईँलाई के भनेको छु यो एक एसिया एक दिएछु त्यसो भए यहाँ पनि एक अफ्रिका दुई दिएछु यो दुई उत्तर अमेरिका तिन दिएछु यो तिन दक्षिण अमेरिका भनेको चार दिएछु यो चार यसरी तपाईँले अगाडि बढ्ने ल हेर्नु एसियाको सबैभन्दा अग्लो भाग भनेको सगरमाथा अनि होचो भाग भनेको चाहिँ मृत सागर एसियाको अग्लो होचो अनि अफ्रिकाको अग्लो भनेको किलिमन्जारो अनि त्यहाँबाट अर्को यो भनेको चाहिँ होचो भनेको लेकसालाई जिबुटी पनि भन्छ अनि अर्को भनेको चाहिँ यो भनेको उत्तर अमेरिकाको मेकिनले होचो भनेको डेथ भ्याली अनि यो दक्षिण अमेरिकाको भनेको चाहिँ आकाङ्क्षा गुवा भनेर पढ्ने बेला पढ्ने तर शुद्ध भनेको एकाङ्क्षा गुवा हो तर पढ्ने बेला आपे भन्ने बेला आकाङ्क्षा गुवा आए पनि आखिर तपाईँले टिक लाउने हो त्यहाँ लेख्ने होइन त्यही भएर त्यति फरक पर्दैन पढ्ने बुझ्ने बेला आकाङ्क्षा गुवा भन्ने तर सम्झिने बेला एकाङ्क्षा गुवा भन्ने अनि पे भनेको पेरेसुला वर्ल्ड यो होचो भने अनि यहाँ आइसकेपछि हामी के आयो भन्दा अन्टार्क्टिका यो भनेको भिन्सन म्यासी यो भनेको भिन्सन म्यासी अनि यो भनेको के हो त भन्दा ग्लेसियर पा यो भनेको ग्लेसियर भनेको चाहिँ यो हिमनदी हो ने विश्वको सबैभन्दा चाहिँ के हो त भन्दा यो लामो हिमनदी भनेको चाहिँ 400 किलोमिटर लामो छ र 40 मिटर चौडाइ भएको छ यो अन्टार्क्टिकामा पर्छ यो भनेको चाहिँ पछि हिमनदी पढाउने बेला पढाउँछु भयो अनि भिग माग्न हेर्नु है अब यहाँ हेर्नुहोस् यहाँ अलिकति यहाँ फर्मुला पढाउने बेला सबै अलिकति यहाँ टेक्निक लाउन पर्ने हुन्छ किनभने यसलाई चाहिँ के हो त भन्दा यो भनेको अब यहाँ युरोपमा आइसकेपछि के हो त भन्दा माउन्ट एलब्रुज हो अब यसमा एउटा मात्रै छ अग्लो मात्रै छ अनि होचो यहाँनिर जान्छ हेर्नुहोस् अब भिक माग्न क्या आगा बनाइयो भने त फर्मुला त मिस्टेक अलि चाहिँ मिस्टेक त होइन कि तपाईँको चाहिँ अलिक पढ्न बोझ भयो हामीले के गर्ने हो त भन्दा कसरी हुन्छ हामीले चाहिँ त्यो जिके जानेर हामीले इक्जाममा पास हुने अरू तपाईँलाई यहाँ टेन्सन छैन त्यो भएर यो क्या अगाडि लेखियो भने त माग्न क्या आगा भन्ने हुन्थ्यो त्यही भएर मैले आका क्या भनेर उता लगेँ यो क्या भनेको के हो भने क्यास्पियन सागरको त भनेको युरोपको अग्लो भनेको चाहिँ माउन्ट एल्ब्रुज होचो भनेको क्यास्पियन सागरको त अनि रह्यो यो भनेको के हो त भन्दा अस्ट्रेलिया अस्ट्रेलियाको यो होचो अब यहाँ खेल यहाँ खेल नै सबैको अगाडि अग्लो पछाडि होचो थियो यसमा आशी के हुन्छ भन्दाखेरि यो भनेको अस्ट्रेलियाको अग्लो भनेको कोसियुसको होचो भनेको आइरा त अगाडि होचो पछाडि अग्लो छ तपाईँले एकचोटि हेरिसकेपछि कन्टिन्यू त्यसोपछि अग्लो होचो भुवाग भनेको के रहेछ समरी किले मेडेर आपे भिक माग्न आका क्या भनेपछि तपाईँको अग्लो होचो किन पढ्न पर्यो तपाईँ यो तरिकाले तपाईँले चाहिँ यो स्ट्राटेजीबाट तयारी गर्नु तपाईँलाई यो अहिले चाहिँ तपाईँको यो टिएससी पढ्नेलाई एकदम जिके आइक्यू पढ्न एकदम चुनौती छ किनभने तपाईँहरू चाहिँ कहिल्यै पनि यो जिके आइक्यू नपढेको मान्छे अनि त्यहाँबाट तपाईँले कोर्स पनि यस्तै राखिदिएको अहिले छ त्यो हिसाबले तपाईँलाई के हुन्छ त भन्दा यसलाई अलिक चुनौती पुऱ्याउनु त्यही भएर सिनारियोमा जानु सिस्टममा जानु र हरेक टपिक्सहरू पढ्नु यसबाट तपाईँलाई दुईवटा क्वेसन आउँछ विश्वको भूगोललाई तपाईँको यो यो मावीलाई त तिनवटा आउँछ क्या नत्र यो प्रावी र निमावीलाई चाहिँ दुईवटा क्वेसन आउँछ ब्रह्माण्डबाट एउटा अरू प्रत्येक टपिक्सबाट दुईवटा क्वेसन तपाईँको ल अग्लो होचो भूभाग यसरी सिद्धि हो अग्लो होचो भूभाग यसरी सकिसकेपछि अब अग्लो होचो भूभाग यदि सकिएपछि अब मानौ अब तपाईँको फेरि देश होइन देश महादेश अनुसारका देश तपाईँले यो सिनारियो नबिगार्नु यो सिनारियो नबिगार्नु होइन यो भनेको चाहिँ के हो त भन्दा एनटिसीमा कस्तो आउँछ भन्नुभएको छ ठिक छ म तपाईँलाई चाहिँ कुनबाट कति आउँछ सबै कुरा सेयर गर्छु अहिले यहाँ विश्वको भूगोल तपाईँको टपिक छँदैछ त्यो भएर चाहिँ यहाँ हेर्नु है अब यहाँ देश पहिला पढेको कुरालाई चाहिँ एकदम क्लियर गर्नु यहाँ अब यसमा चाहिँ तपाईँ के छ भने देश जस्तै अब मैले तपाईँलाई के पढाएँ भन्दा अग्लो भूभाग पढाएँ अब ठुलो सानो देश तपाईँलाई सबैले थाहा छ एसिया महादेशको एसिया महादेशको चाहिँ तपाईँको के हो त भन्दाखेरि एसिया महादेशको ठुलो देश सानो देश इन्जिनियरको लागि पनि यही हो यो भनेको चाहिँ भूगोलको यो एउटै हुन्छ तपाईँको चाहिँ अहिले कुन कुन कतिबाट आउँछ म भोलि चाहिँ क्लियर गराइदिन्छु यहाँ ओरिएन्टेसन क्लासमा धेरै चाहिँ नगर्ने भनेको छ
होइन कुनै पनि सकिएको होइन। हाम्रो आज ओरिएन्टेसन क्लास भएको, यो विश्वको भूगोलमा म अलिकति छिरेको, आज ओभरअल क्लासमा मैले तपाईँलाई के गरेको भन्दा आज ओभरअल क्लास ओरिएन्टेसन जस्तो गरेको, आज तपाईँले पढेका कुरा टिप्दै गर्नु, भोलिबाट हाम्रो के हुन्छ भन्दा यही टाइममा तपाईँको के हुन्छ क्लास रेगुलर हुन्छ, कुनै पनि टपिक छुटेको छैन। यो भनेको तपाईँको के हो त भन्दाखेरि यो सिस्टममा क्लास हो, त्यहाँ यहाँ पहिला बुझ्नु, यो सकियो ऊ सकियो भन्नेतिर नलाग्नु। अब देश, देश भनिसकेपछि तपाईँको के हो त भन्दाखेरि सबैलाई थाहा छ एसियाको ठुलो देश भनेको चिन हो, सानो देश मालदिप्स भयो, सबैलाई थाहा छ। अब तपाईँको चाहिँ यहाँ आइसकेपछि अब तपाईँको के छ भन्दाखेरि त्यो अब देश जानिसकेपछि हेर्नु है, अब तपाईँको अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका पछि अब तपाईँलाई गाह्रो। अब तपाईँको के हो त भन्दा यसमा जाने यहाँ हेर्नु, अब देश पढ्ने बेला चिमे असे क्यासे, चिमे असे क्यासे बाटोमा, चिमे असे क्यासे बाटोमा छैनन् रभ्या र अना, छैनन् रभ्या र अना। ल चिमे असे क्यासे बाटोमा छैनन् रभ्या र, मैले तपाईँलाई के भनेको छु, एक नम्बरमा एसिया, दुई नम्बरमा अफ्रिका, तिन नम्बरमा उत्तर अमेरिका, चार नम्बरमा दक्षिण अमेरिका, पाँच नम्बर अन्टार्क्टिका, छ नम्बर युरोप, सात नम्बर अस्ट्रेलिया। त्यो तपाईँको त्यो क्रम नबिगार्नु, किन त्यो के हो त भन्दा क्षेत्रफलको आधारमा ठुलोबाट सानो। तपाईँ भोलि तपाईँलाई इक्जाममा चौथो ठुलो महादेश कुन हो भन्नु भने तपाईँले ठ्याक्क भन्नु पऱ्यो दक्षिण अमेरिका, दोस्रो ठुलो महादेश कुन भन्नु भने अफ्रिका भन्नु पर्छ। यो तरिकाले जानु। अब त्यसो भए एसियाको भनेको चिन ठुलो, होचो भनेको के हो त भन्दाखेरि यो भनेको अग्लो, यो भनेको ठुलो देश भनेको चिन, सानो देश भनेको मालदिप्स एसियाको। ल अफ्रिकाको भनेको यो भनेको अल्जेरिया र सेसेल्स, अनि अर्को भनेको यो भनेको उत्तर अमेरिकाको भनेको क्यानाडा, यो भनेको चाहिँ यो सेन्ट भिसेन्ट एन्ड नेभिस, यो भनेको क्यानाडा र सेन्ट भिसेन्ट एन्ड नेभिस। अनि दक्षिण अमेरिकाको भनेको ब्राजिल, अनि ब्राजिल भनेको ठुलो, सानो भनेको टोनोडो एन्ड ट्रिनिडाड भन्छ सानो। अनि अर्को भनेको चाहिँ छैनन् भनेपछि हेर्नु त चिमे असे क्यासे बाटोमा छैनन् रभ्या र अना भनेको चारजना केटाकेटी खेल्दै रहेछन् बाटोमा, चिमे असे क्यासे बाटोमा आएका रहेछन् खेल्न, तर त्यहाँ छैनन् नि रभ्या र अना भन्ने केटी त आएनन् नि भनेर सम्झिन्। त्यसो हो भने यो छैनन् भनेपछि अन्टार्क्टिकामा देशै छैन, कहाँबाट ठुलो र सानो देश हुने, त्यही भएर। अनि रभ्या भनेको चाहिँ रुस र भ्याटिकन सिटी, एउटा रुस एउटा भ्याटिकन सिटी। अनि अर्को भनेको चाहिँ अस्ट्रेलियाको के छ भन्दाखेरि यो भनेको चाहिँ तपाईँको ठुलो देश भनेको अस्ट्रेलिया, एक देश एक महादेशको देश भनेर, यो भनेको महादेश भनेर चिनिन्छ, पछि यसका विशेषतामा सरस्वती गराउँछु तपाईँलाई। यो भनेको नाम, यो भनेको चाहिँ तपाईँको चाहिँ के हो त भन्दा ठुलो अस्ट्रेलिया सानो नाम। यसरी तपाईँको चाहिँ चिमे असे क्यासे बाटोमा छैनन् र प्यार ल तपाईँको यो अघि अग्लो होचो, यो भनेको देश तपाईँ यो तरिकाले चाहिँ तपाईँले जाने। अब तपाईँको चाहिँ तपाईँले यसरी चाहिँ जानु, यो अब यसरी चाहिँ जानुहोस्, देश भनेको चाहिँ यो विश्वको चाहिँ यो भूगोलमा चाहिँ तपाईँले चाहिँ यो टेक्निकबाट जाए। अब यस्तै गरी तपाईँलाई चाहिँ के छ भन्दा हिमनदीहरू छ, हिमनदी भनेको चाहिँ के हो भन्दा सियाकी, हपेल, ल्याम्पट, बास, ज्वालामुखी छन्, सुकी, मौसा, एया, अनि त्यहाँबाट पूर्व पश्चिम उत्तर दक्षिण, महादेशका पूर्व पश्चिम उत्तर दक्षिण, तपाईँको चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण पर्छ, प्र इसुई ला भुका आप्रा सुपा आप्रा आँकु सबै कुमेरु एसिया सु प्रशान्त यहीको, भनेपछि महासागरको चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण सबै सकियो। तपाईँले भन्ने बेलामा के भन्नुहुन्छ भने पूर्व पश्चिम उत्तर दक्षिण भन्नुहुन्छ नि त भन्ने। जस्तै एसियाको, एसियाको के हो त भन्दा पूर्व, पहिला तपाईँले दिशा भन्ने बेलामा पहिला पूर्व भन्नुहुन्छ, अनि पश्चिम भन्नुहुन्छ, अनि उत्तर भन्नुहुन्छ, अनि दक्षिण भन्नुहुन्छ। त्यही अनुसारले फर्मुला के पुट भएको हुन्छ भन्दाखेरि ल हेर्नु, प्रयुसुही एसिया महादेशको पूर्वमा प्रशान्त महासागर पर्छ, ल हेर्नु प भनेको प्रशान्त महासागर, अनि एसियाको पश्चिममा युरोप महादेश पर्छ, ल हेर्नु पूर्व पश्चिम उत्तर, एसियाको उत्तरमा सुमेरु महासागर पर्छ, एसियाको दक्षिणमा हिन्द महासागर पर्छ, भनेपछि प्रयुसुही। अर्को भनेको ला आ भुकु आप्र आकु आप्र सुपा आप्र सुपा आप्र आकु सबै कुमेरु
एशिया आ शुभ प्रशांत तपाईको चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण को सीमाना भनेको यो प्रयु सुई ला भूकु आप्र सुपा आप्र आकु सब कुमेरु एशिया सुबु प्रशांत हिकु आज तपाईको आज ओभरअल क्लास भएको हुनाले अलिक फास्ट भएको ह्यान्डराइटिङ पनि मैले अलि त्यही अलि फास्ट लेखेको भोलिबाट यस्तो हुँदैन हेर्नु अनि प्रशान्त हिगु लास्टमा नदेखिएको छ भने प्रशान्त हिगु है अब हेर्नु यहाँ तपाईँ राम्रोसँग बुझ्ने तपाईँ अलिकति जिकेमा पनि आइक्यू स्टाइलले पढ्नु पर्ने हुन्छ तपाईँले पछि दिशा र दूरी पढाउने बेलामा चाहिँ आइक्यू पढ्ने बेलामा के हुन्छ भन्दाखेरि पूर्व पश्चिम उत्तर दक्षिण हुन्छ यहाँ हेर्नु अलिकति म बुझाउँ पूर्व पश्चिम उत्तर दक्षिण भन्दा यो पूर्व यो पश्चिम यो उत्तर यो दक्षिण फर इक्जाम्पल हेर्नु इक्जाम्पल हेर्नु रामको पूर्वमा श्याम छ भने त्यसो भए राम यहाँ पश्चिममा छ श्याम यहाँ छ यहाँ ख्याल गर्नु रामको पूर्वमा श्याम छ भने तपाईँको दिशा के हुन्छ भन्दाखेरि पूर्व र पश्चिम उत्तर दक्षिण भनेको अल्टरनेट हुन्छ भनेपछि रामको पूर्वमा श्याम छ भने श्यामको पश्चिममा राम हुन्छ ओके तपाईँको यो भइसकेपछि हेर्नु अब त्यसो भए अहिले हामीले महादेश पढ्ने बेलामा एसिया महादेशको पूर्वमा प्रशान्त महासागर छ भनेर हामीले यहाँ फर्मुलाबाट पढ्यौँ हेर्नु त एसिया महादेशको पूर्वमा प्रशान्त महासागर छ त्यसो भए एसिया महादेश यहाँ छ हेर्नु एसिया महादेश यहाँ छ यहाँ प्रशान्त महासागर छ प्रशान्त महासागर यहाँ भनेको प्रशान्त महासागर छ त्यसो भए हामीले अहिले महादेश पढ्ने बेलामा एसिया महादेशको पूर्वमा प्रशान्त महासागर छ भोलि हामीले फेरि के गर्छौँ यो महादेश सकाएर फेरि हामी कहाँ जान्छौँ महासागरमा जान्छौँ महासागरको पनि पूर्व पश्चिम उत्तर दक्षिण पढ्छौँ त्यति बेला पढ्ने बेलामा हामीले के भन्छौँ भन्दा प्रशान्त महासागरको पश्चिममा एसिया महादेश पर्छ भनेर पढ्छौँ कि एउटैचोटि पढ्ने किन दुईपटक पढ्ने तपाईँले हेर्नुहोस् यो यति कुरामा तपाईँको 56 जिके सकिन्छ यहाँ 56 जिके तपाईँ यहाँ सुन्नु तपाईँको त्यही भएर यसरी हेर्नु है जस्तै म यहाँ तपाईँलाई देखाउँछु एसिया महादेशको चाहिँ पश्चिम पूर्व पश्चिममा युरोप महासागर महासागर यो भनेको महादेश पर्छ यहाँ एसिया महादेशको पूर्वमा प्रशान्त महासागर पर्छ पश्चिममा युरोप महादेश पर्छ त्यसो भयो अब युरोप महादेश भनेको एसियाको पश्चिममा पर्छ भने अब तपाईँले के बुझ्नु पर्यो युरोप महादेश पढ्दाखेरि युरोप महादेशको पश्चिम तपाईँको चाहिँ पूर्वमा एसिया महादेश पढ्नु पर्यो के ल हेर्नु त है युरोप महादेशको पूर्व पश्चिम हुँदा एसिया महादेश पढ्नु पर्यो एसिया महादेश युरोपको पूर्वमा छ भनेपछि एसिया महादेश युरोप पश्चिममा हुनुभयो यसरी को इन्टरेस्ट हुन्छ त्यही भएर तपाईँले चाहिँ यो कुरालाई चाहिँ यो सिस्टमेटिक तरिकाले पढ्नु विश्वको भूगोल पढ्ने बेलामा सबैभन्दा तपाईँको यो कुरा हेर्नु है तपाईँले विश्वको भूगोल हामीले चाहिँ यो तपाईँलाई हल्का यसरी मात्रै देखाएँ म यसरी चाहिँ तपाईँले चाहिँ गरेँ अब म तपाईँलाई चाहिँ सबभन्दा गाह्रो आज चाहिँ यो ओरिएन्टेसन जस्तो भएको हुनाले सबै टपिकलाई हल्का चाहिँ तपाईँलाई पढ्न एकदम मोटिभेट हुने कसरी पढ्ने भन्ने कुरालाई चाहिँ म तपाईँलाई अलिकति लान्छु तपाईँको यहाँ संस्कृति अनि त्यहाँबाट चाहिँ सामाजिक प्रथा परम्परा नेपालको इतिहास संस्कृति सामाजिक प्रथा परम्पराबाट दुईवटा क्वेसन आउँछ त्यहाँबाट प्रथा परम्परा भनेको जात जाति भाषा भाषी धर्म संस्कृति प्रथाहरू त्यो भनेको त्यसमा आउँछ तपाईँलाई यो जिकेभरिमा सबैभन्दा पढ्न गाह्रो भनेको के हो भन्दा जात जाति जात जातिमा पनि त्यो जनजाति तपाईँले चाहिँ एकचोटि आज गएर बुक हेर्नुहोस् त्यो 59 जनजाति थिए अहिले राणा थारूलाई चाहिँ थपेर 60 बनायो त्यो जनजाति पढ्न तपाईँले चाहिँ घर 3 दिन लाउनु भयो भने पनि तपाईँले चाहिँ पढ्न सक्नुहुन्छ जस्तै मयौँ भन्ने घोक्ने मान्छेले पनि त्यो 3 दिनमा बल्ल त्यसले पढ्दा र फेरि आज पढेको भोलि बिर्स त्यसलाई चाहिँ कस्तो तरिकाले पढ्ने यहाँ म अलिकति त्यसलाई देखाउँछु तपाईँहरूले त्यही भएर अप्ठ्यारो कुरा चाहिँ तपाईँले चाहिँ के गर्ने त भन्दा कसरी चाहिँ त्यसलाई चाहिँ गेन गर्ने कसरी मिलाउने हामीले त हाम्रो उद्देश्य के हो छ भन्दाखेरि तपाईँहरू चाहिँ कसरी हुन्छ पास हुने यहाँ चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि तपाईँले के हो भन्दाखेरि जति इन्स्टिच्युट धाए पनि जति पढाए पनि जति पढे पनि तपाईँले आखिर नपढे अरू भनेको त एउटा बाटो देखाउने मान्छे इन्स्टिच्युट टिचर भनेको त घोडा सवार मात्रै
घोड़ा भनेको चाहिँ घोड़ा सवार हो तो घोड़ा भनेको तपाईहरु तपाईहरुले चाहिँ घोड़ा सवारले चाहिँ समुद्रसम्म लान सक्छ अनि त्यो भनेको चाहिँ भोलि डिटेलली हुन्छ यो आज पढेको भोलि डिटेलली हुन्छ नि आज त ओभरअल क्लास हो तपाई पहिलो क्लास भनेको ओभरअल क्लास हो भोलि एउटा टपिक लिएर पढिन्छ अन्तर्राष्ट्रिय संघ संस्थाै 3 दिन लाग्छ पढ्न विश्वको भूगोल 2 दिन लाग्छ अनि कहाँ यो अहिले सकिएको र भोलि त डिटेल हुन्छ तपाईको यो आज त तपाईको ओरिएन्टेसन क्लास मात्र टेलर मात्र अहिले चाहिँ सबै पढिन्छ ल अब तपाईको चाहिँ म त्यो अलिकति तपाईलाई यहाँ डिस्कस गराउँ यहाँ नि जात जातिमा चाहिँ तपाईको चाहिँ ल जात जाति म अलिकति जात जातिमा जान्छु यहाँ सुन्नु अब ठीक छ छैन त्यहाँ नलेख्नु अहिले यता हेर्नु यहाँ हेर्नु कि त्यहाँ च्याट गर्ने हैन कि तपाई जस्तो मान्छे यहाँ हेर्नु त्यो यहाँ हेर्नु अब जात जातिमा हेर्नु जात जातिमा जात जातिमा तपाईको के हुन्छ भने जनजाति यसमा पनि जनजाति जनजाति पनि कसरी जनजाति भनेको 59 जनजाति थियो एउटा राणा थारु थपेर अहिले जनजाति भनेको टोटल 60 छ जनजाति महासंघ 2059 अनुसार चाहिँ वर्गीकरण गरेको 5 भागमा वर्गीकरण गरेको छ जनजातिलाई राम्रोसँग सुन्नु है तपाईले यो अहिले नलेख्नु यहाँ भोलि तपाईको यो भोलि संस्कृति पढाउने होला पढाउँदै यहाँ बुझ्नु कसरी पढ्न पर्दो रहेछ त आज घर घर बुक हेर्नु अहिले मैले पढाएको कुरा बुक हेर्नु एउटा उसमा कति समेटिएको रहे यहाँ अनि त्यो गरिसकेपछि के हुन्छ भन्दाखेरि तपाईको जनजातिको चाहिँ यहाँ टपिक छ जस्तै जनजातिलाई पहिला तपाईले चाहिँ 5 भागमा वर्गीकरण गरेको छ नम्बर 1 उन्नत सबभन्दा तपाईको जीके टपिक्स भरिमा सबैभन्दा गाह्रो टपिक्स भनेको यो तपाईको अनि उन्नत यो भनेको लोप उन्मुख हैन नि यो भनेको अतिसीमान्त गरीब यो भनेको सीमान्त गरीब अतिसीमान्त गरीब सुविधा वञ्चित अनि यो भनेको चाहिँ यो भनेको तपाईको के हो त भन्दाखेरि सुविधा वञ्चित अनि तपाईको यो के छ त भन्नुहुन्छ भने अर्को भनेको सीमान्त पहिला तपाईले चाहिँ जनजातिलाई 59 जनजाति प्लस 1 भनेको चाहिँ तपाईको 60 जनजातिलाई 1, 2, 3, 4, 5 भागमा वर्गीकरण गरेको छ नेपाल सरकार अब यसलाई तपाईले सुरुमा तपाईलाई चाहिँ के सोच्छ भने यो यो टीएससी अथवा यो एनटीसी अनि तपाईको यो इन्जिनियर तिरालाई क्वेशन कस्तो सोच्छ भने लोकसेवा जस्तो चाहिँ डिपी जाँदैन किनभने तपाईको यो पहिलो वर्ष कोर्स राखेको पहिलो वर्षको अलि चाहिँ तपाईले क्वेशन पनि 27 होला अनि 50 वटा क्वेशनमा 25 वटा क्वेशन तपाईले अनिवार्य मिलाउनु पर्छ नेगेटिभ मार्किङ छ तपाईको लोकसेवामा त बरु 20 वटा क्वेशन मिलाए हुन्छ यहाँ तपाईले 25 वटा क्वेशन मिलाउनु पर्छ लोकसेवा भन्दा अझ बढी च्यालेन्ज छ यो त्यही भएर चाहिँ तपाईले चाहिँ पहिला यहाँ तपाईले फर्स्ट लेभलबाट तपाईले पढ्न सुरु गर्नुस् तपाईको जनजातिलाई 5 भागमा वर्गीकरण गरेको रहेछ तपाईले टीएससी मा त जनजातिलाई कति भागमा वर्गीकरण गरेको छ 3 4 5 6 अप्सनमा दिन सक्छ तपाई अनि यो तपाईले यति भइसकेपछि तपाईले यो 5 भागमा वर्गीकरण गरेको छ नम्बर 1 फिनिश अब 5 भागमा पनि कति कति जनजातिलाई वर्गीकरण गरेको छ भन्ने कुरा हेर उन्नतमा चाहिँ 2 वटा लोप उन्मुखमा 10 वटा अतिसीमान्त गरीबमा 12 वटा सुविधा वञ्चितमा तपाईको चाहिँ तपाईको कति भन्दा 15 वटा सीमान्त गरीबमा 20 वटा यो राणा थारुलाई नै अहिले यो सीमान्त गरीबमा ल राखेको छ प्लस 1 भने पहिला 20 वटा थियो अहिले राणा थारुलाई नै सीमान्त गरीबमा राखेको छ हेर्नु है राम्रोसँग त्यसपछि सेकेन्ड लेभलमा तपाईले के पढ्नु भयो उन्नतका 2टा लोपोन्मुखका 10 वटा अतिसीमान्त गरीबका 12 वटा सुविधा वञ्चितका 15 वटा सीमान्त गरीबका 20 वटा जाति प्लस राणा थारु भनेको चाहिँ के हो त भन्दाखेरि राणा थारु भनेको चाहिँ त्यो प्लस 1 एसएममा पर्छ हाम्रो चाहिँ अहिले 60 हो अब तपाईले यति गरिसकेपछि हैन है अब तपाईले प्रत्येक फेरि तपाईलाई क्वेशन कसरी सोध्छ भने अहिले अब जस्तै हिमाल पहाड भीम तराई हिमाल पहाड भीम तराई भनेर हिमालमा पहाडमा भित्री मधेशमा तराईमा कति कति बस्छन् त नि यिनीहरू जान्छ भनेर अब तपाईलाई सोध्न सक्छ प्रत्येकमा तपाईले हिमाल पहाड भीम तराई हिमाल पहाड भीम तराई प्रत्येकमा यस्तै बनाऊ हिमाल पहाड भीम तराई
हिमाल पहाड़ भीम तराई हेर्नुस् अब तपाईले पहिला यो सिक्वेन्स बनाऊ अब हेर अब तपाईले चाहिँ यो दुईवटा जाति यिनीहरू चारवटा बस्ने हिमालमा एउटा बस्छ पहाडमा एउटा बस्छ भित्री मधेस र तराईमा छैन एउटा फिनिस्ड अनि लोपोन्मुख जाति भनेको हिमालमा बस्थेन पहाडमा छवटा भित्री मधेसमा दुईवटा तराईमा दुईवटा हेर्नुस् यसरी बस्छ अनि यो अति सीमान्तकृत भनेको बाह्र अति सीमान्तकृत भनेको चाहिँ तिन चौको बाह्र तिन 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 किन पढ्नु पर्यो हेर्नु कति सजिलो छ तिन चौको बाह्र अनि सुविधा मङ्सितमा पन्ध्र यो आठ र सात पन्ध्र यो भित्री मधेसमा छैन सुविधा मङ्सित भनेको छैन अनि कुन कुन जाति हो एकछिन यहाँ हेर्नु अहिले आउँछु म त कुन कुन जाति भन्ने यहाँ आउँछु हेर्नु न पहिला यो फर्स्ट लेभलको पढ्नुहोस् के तपाईँहरू खाना खाने बेलामा हात नधोइकन चाहिँ खाना कुन हो भन्ने होइन हात धुने अनि त्यहाँबाट बेला खाना के हो भनेर आऊ अनि खाना ल्याइसकेपछि अनि फेरि थप खाना भनेको पछि माग्ने जस्तै हो यहाँ हेर्नु पहिला खाना आइसक्यो होइन मलाई पहिला थप खाना पनि यहाँ टेबलमा ल्याएर राखिदिए भने जस्तो भयो कि तपाईँ यहाँ पहिला हेर्नु नि अनि यो भनेको चाहिँ अब यो सीमान्तकृतमा भनेको कति छ भन्दाखेरि हिमालमा तपाईँको चाहिँ सात पहाडमा छ भित्री मधेसमा तपाईँको चाहिँ दुई तराईमा पाँच यो भनेको यो एक भनेको त एक छँदैछ एक यसमा छ तराईमा छ हेर्नु है तराईमा यो राणा थारू हो यो एक भनेको प्लस एक भनेको मैले त्यो राणा थारू भनेको छु अब हेर अब एउटा चाहिँ त्यहाँ भाइले लेख्नुभएको थियो कुन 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 जाति हो भन्दा अब हेर्नुहोस् अब सुन्नु पहिला त मैले के पढ्ने भन्दा जनजातिलाई पाँच भागमा विभाजन गरेको रहेछ स्क्रिन लिन समय दिनु पर्यो सर ओके ल पहिला यो अब यो उन्नत लोपोन्मुख अति सीमान्तकृत सुविधा वञ्चित सीमान्त यो मैले भोलि पढाउँदिनँ है यो धर्म संस्कृति आउँदाखेरि साहित्य आउँदाखेरि पढाउँदैन अहिले नै यहाँ मैले पढाएको यसलाई चाहिँ तपाईँले स्क्रिन लिने हो कि के गर्ने हो कि टिप्ने हो कि अहिले ख्याल गर्नु अनि तपाईँको ह्यान्स आउटमा फेरि यस्तो फर्मुला आउँदैन ह्यान्स आउटमा भनेको तपाईँको बजारमा जस्ता अरूले ह्यान्स आउट दिन्छन् त्यस्तै आउँदैन तपाईँको यो क्लासमा भएका कुराहरू ह्यान्स आउटमा आउँदैन है त्यो पनि ख्याल गर्नु अनि तपाईँले यहीँ टिप्ने बरु चाहिँ यहाँ टाइममा अलिकति स्लो पढाउँछु यहाँ अब पहिला पाँच भागमा वर्गीकरण गरेको रहेछ नम्बर फर्स्ट अनि पाँचमा चाहिँ यति भइसकेपछि तपाईँको के हुन्छ भन्दाखेरि यो अर्को नम्बरमा के हुन्छ भन्दाखेरि दोस्रो नम्बरमा कुन उसमा चाहिँ वर्गमा कुन उसमा चाहिँ कतिवटा जाति उन्नतमा दुईवटा लोपोन्मुखमा दसवटा अति सीमान्तकृतमा बाह्रवटा सुविधा वञ्चितमा पन्ध्रवटा सीमान्तकृतमा बिसवटा पहिला यो जान्यो अनि त्यसमा पनि यो दुईवटा जाति हिमालमा कति बस्छन् पहाडमा कति बस्छन् भित्री मधेसमा कति बस्छन् तराईमा कति बस्छन् त्यो जान्यो त्यसो भए यसरी तपाईँले वर्गीकरण अब तपाईँले यता सुन्नु इक्जाममा के सुन्न सक्छ हिमाली जिल्लामा बसोबास गर्ने जम्मा जनजातिको सङ्ख्या कति हो भन्छ अप्सनमा दिन्छ 19, 23, 10, 20 त्यस्तो त्यहाँ ल अब तपाईँले छुट्टै पढ्ने होइन कि अब तपाईँले यसमा चाहिँ ट्रिक लाउनु हिमालमा बस्ने एक एक र तिन चार चार र आठ बाह्र बाह्र र सात भनेको तपाईँ कति भयो भन्दा 19 हिमालमा बस्ने टोटल जनजाति भनेको 19 किन छुट्टै बस्नु पऱ्यो अब तपाईँ छुट्टै पढ्नु पऱ्यो यहाँबाट लेख्नु 19 अनि पहाडमा बस्ने जाति कति एक एक र छ सात सात र तिन दस दस र सात सत्र सत्र र छ भनेको 23 पहाडमा बस्ने जनजाति 23 रहेछन् अब हिमालमा बस्ने जाति कति पहाडमा बस्ने जाति कति अन्त बस्ने जाति कति भन्ने कुरा यो भनेको अर्को भित्री मधेसमा भनेको यहाँ दुई यहाँ तिन पाँच यहाँ तपाईँको दुई यो भनेको सात भित्री मधेसमा बस्ने सात ल अनि तराईमा बस्ने कति यहाँ दुई यहाँ तिन पाँच यो पाँच दस यसले एक एघार भित्री मध्ये यो भनेको तराईमा बस्ने एघार अब तपाईँलाई के चाहियो हिमालमा बस्ने कति पहाडमा बस्ने कति भित्री मधेसमा बस्ने कति तराईमा बस्ने कति तपाईँको छुट्टा छुट्टै क्वेसन सोध्यो भने पनि तपाईँको यसरी जाने सुविधा वञ्चितमा सोध्यो भने यसरी जाने सीमान्तकृत सोध्यो भने यसरी जाने हिमालको टोटल सोधो पहाडको टोटल सोधो यो भने भित्री मध्येको तराईको टोटल सोध्यो भने तपाईँ यसरी जाने ल अब तपाईँले अहिले भाइले भने जस्तो तपाईँले यो टिएससी एनटिसी यो इन्जिनियरतिर चाहिँ यति डिपली अब कुन कुन जाति हो के हो भनेर सबै जाति पढ्न पर्ने छैन तपाईँ
किनभने तपाईले सबैले यो टोटली यति डिपली नजाला तर चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट जातिहरू तपाईले पढ्नु पर्छ जस्तै चेपाङ कुन वर्गमा पर्छ शेर्पा कुनमा पर्छ थारू कुनमा पर्छ लिम्बू कुनमा पर्छ डोल्पो कुनमा पर्छ यस्ता इम्पोर्टेन्ट इम्पोर्टेन्ट जातिहरू तपाईँले के पढ्ने त भन्दा जनजातिहरू यो क्लास इन्टरभलमा पर्छ है भनेर चाहिँ हाइलाइट गरेर पढ्ने अहिले म कुन कुन पढ्ने यहाँ लेखाएर देखाउँ यहाँ अब यसमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि अब यो लोकसेवामा भएको भए खर्दनासो अफिसर पढ्ने भएको भए यो डिपली चाहिँ सबै प्रत्येक शब्द शब्द जान्नु पर्थ्यो टिएससीमा तपाईँलाई यति डिपली चाहिँ नआउला तपाईँले यही टेबलले तपाईँलाई चाहिँ जन जात जातिबाट आयो भने यसबाट चाहिँ तपाईँको यो टेबल एकदम इम्पोर्टेन्ट छ तपाईँको हेर्नुहोस् अब तपाईँको चाहिँ के छ भन्दाखेरि उन्नत जातिमा हेर्नुहोस् उन्नतमा बोर्ड क्लियर आयो नि भन्नुभयो अब आउला हेर्नु त यहाँ सर त्यो रेन हेनरेज गरेकोलाई चाहिँ यसो म्युट गरिदिनु है बिचबिचमा अनम्युट गरिदिनु है बिचमा त्यहाँ क्वेसन सोध्नु होला केही ल अब यो उन्नत एकदम चाहिँ क्वेसन सोध्न चाहिँ अनम्युट गर्नु क्वेसन सोध्नु जति पनि क्वेसन सोध्न पाइन्छ त्यो अनावश्यक च्याटमा नलेख्नु क्वेसन जति नै सोध्नु एकदम क्वेसन सोध्न भयो ल अब हेर्नु हल्ला नगरिकन एकदम सेन्सिटिभ भयो भने त यो अनम्युट नै नगरी प्रत्येकलाई चाहिँ अनम्युट नगरिकन पढाउन सकिन्छ 307 जना हुनुहुन्छ यहाँ तपाईँको चाहिँ हल्ला नगर्ने एकदम शान्त बस्ने हो भने तपाईँको कसैलाई पनि यहाँ चाहिँ यो अनम्युट गर्नु सबैलाई चाहिँ बोल्ने एक्सेस दियो हुन्छ अब यहाँ अब चाहिँ अब यति गरिसकेपछि यो हिमालमा चाहिँ एउटा भनेको के जाति भन्दा थकाली जाति हिमालको थकाली पहाडको नेवार दुईटा जाति यी दुईटा जाति तपाईँले पढ्न पर्यो हिमालको थकाली पहाडको नेवार भनेपछि अब तपाईँले उन्नत जात जातिमा उन्नत जनजातिमा कुन कुन पर्छन् भनेर अप्सनमा राख्नेछ नेवारी थकाली लिम्बू थकाली अनि नेवारी भोट भयो अर्को चाहिँ त्यो ऊ शेर्पा यसरी राखिदिन सक्छ तपाईँले यी दुईटा जान्न पर्छ थकाली हिमालमा बस्छ नेवारी पहाडमा बस्छ अब यसको चाहिँ लोकोन्मुख भनेको के हो भने मेरा कुराले हाँसुकी बकु मेरा कुराले हाँसुकी बकु यो भनेको चाहिँ के हो त भन्दा कुले हाँसु बकु भने कुले हाँसु बकु ल हेर्नु कुले हाँसु बकु भनेको के हो त भन्दा यो भनेको मेरा कुराले हाँसुकी बकु भनेको इच्छा 10 वटा जाति भनेको चाहिँ यो टोकुनमुखा हुन् पहाडमा बस्ने भनेको कुले हाँसी बकु 6 वटा जाति भनेको तपाईँको यो के हो भने मे भनेको मेचे रा भनेको राउटे कु भनेको कुसुन्डा रा भनेको लाजी ले भनेको लेप्चा आ भनेको हायु सु भनेको सुरेल कि भनेको किसान ब भनेको बनकरिया कु भनेको कुसबाडिया यसरी 10 वटा जाति भनेको तपाईँको के हो त भन्नुहुन्छ भने लोकोन्मुख जातिमा बस्ने जाति हो अब यो भनेको भित्री मधेसमा रारा चाउचौ यो भनेको किमे किसान र मेचे भनेको तराईमा बस्ने कि राजी र राउटे भित्री मधेसमा यो भनेको किसान र मेचे ल अब यो भनेको तपाईँको चाहिँ लोकोन्मुखमै भयो अब अतिसीमान्तकृत अब अतिसीमान्तकृतमा कतिवटा भन्दाखेरि 12 जाति भनेको चाहिँ के हो त भन्दा अनि अब यो भनेको के हो त भन्दा अतिसीमान्तकृत भनेको कस्तो हो त भन्दाखेरि थुसिल्लो यो भनेको थुसिल्लो ल थुसिल्लो यो म ह्यान्ड राइटिङ राम्रो लेखेको छु यहाँलाई तपाईँको सुनेको मैले यो भनेको चाहिँ थुसिल्लो हिमालमा भनेको थुसिल्लो जात कुन कुन थु भनेको थु भनेको थुदाम सी भनेको सिहार लो भनेको लोहोमी जाति भनेको चाहिँ के हो त भन्दा हिमालका अतिसीमान्तकृत उसमा चाहिँ पर्ने जाति अनि अर्को भनेको के हो त भन्दा पहाडमा बस्ने जाति भनेको के हो त भन्दा थुचिल्लो थाबचे था भनेको थामी ब भनेको बरामो चे भनेको चेपाङ अब तपाईँले पढ्न पर्ने कुरा भनेको चेपाङलाई हेर्न पर्यो लोहोमीलाई हेर्नु पर्यो यो भनेको इम्पोर्टेन्ट जाति भनेको तपाईँको अति सीमान्तकृतमा पर्दो रहेछ लोहोमी जाति कुन उसमा चाहिँ क्लास इन्टरभलमा पर्छ भनेर तपाईँलाई सोध्न सक्छ इम्पोर्टेन्ट अलिक थुदाम सियार भन्दा लोहोमी जाति अलि जानु ल अनि भित्री मधेसमा भनेको थुसिल्लो थाबचे मा द बो माझी
माझी यो भनेको अर्को दनुवारी अर्को भनेको बोटे यसरी तपाईको तीनवटा जाति हो थुसिल्लो थाव चाहिँ मादा हो अर्को भनेको झाधास झाधास हेर्नु झाधास भनेको झा भनेको धानु धा भनेको यो झा भनेको झाँगड धा भनेको धानुक स भनेको सता यो भनेको तिनवटा जाति भनेको छ अति सीमान्तको तराईमा भन्ने जाति हेर्नु है अब यो भयो अति सीमान्त गृतको चाहिँ बाह्र हो थुसिल्लो थाव चाहिँ माधवको दादास अब तपाईँको चाहिँ यो भनेको सुविधा वञ्चित र सीमान्त गृतको अलिक गाह्रो धेरै पढ्नको लागि गाह्रो यसलाई चाहिँ कसरी जाने भन्दा यहाँ अब यसको चाहिँ यहाँ लेख्ने ठाउँ भएर म तपाईँलाई सर र भनिदिन्छु सुन्नु है यो सुविधा वञ्चितको के भयो त भन्दा हिमालको आठवटा पहाडको चाहिँ सातवटा भनेको यसमा के हो त भन्दा यसको चाहिँ एउटा भनेको छैरतन यहाँ लेख्ने यहाँ देखिन्छ होला छैरतन टाङ्बे मुगाली तिनगाउँले छैरतन टाङ्बे तिनगाउँले मुगाली छैरतन टाङ्बे तिनगाउँले हेर्नु है छैरतन र टाङ्बेले तिनगाउँलेलाई कुट्यो याखा टोलमा शेर्पाले बाह्र गाउँले भुट्यो ब्यासी र मार्फालीको सम्बन्ध नै टुट्यो भन्ने के हो त भन्दाखेरि तपाईँको यो हिमाली जिल्लामा बस्ने आठवटा जनजाति छैरतन ताम्बे तिन गाउँले याखा याखा टोलमा शेर्पाले बाह्र गाउँले भुट्यो याखा याखा टोलमा शेर्पाले बाह्र गाउँले भुट्यो ब्यासी र मार्फालीको ब्यासी र मार्फालीको सम्बन्ध नै टुट्यो ल हेर्नु यो भनेको चाहिँ के हो त भन्दा मैले भन्दै लेख्दै नै गरेको छु यो अलिकति चाहिँ आज यो नेटको प्रब्लमले पनि होला तपाईँको नेटको प्रब्लमले पनि होला यता त अरू त्यस्तो चाहिँ छैन नेट क्लियरै छ तपाईँको चाहिँ छैरोतन र ताम्बेले तिन गाउँलेलाई कुट्यो याखा टोलमा शेर्पाले बाह्र गाउँले भुट्यो ब्यासी र मार्फालीको सम्बन्ध नै टुट्यो भन्ने कुरा के हो त भन्दा यो सुविधा भन्छ तपाईँको यी आठवटा जाति भनेको एक दुई तिन चार पाँच छ सात आठ यो भनेको सुविधा हुन्छ अनि पहाडको जाति भनेको तपाईँको के हो त भन्दा पहाडको जाति फेरि हेर्नुहोस् है पहाडको जाति भनेको चाहिँ यो भनेको पहाडमा मह पाइन्छ मौरी बढी हुन्छन् मह पाइन्छ भनेको चाहिँ पहाडमा चाहिँ मह भनेको चाहिँ के हो त भन्दा मह छ जिरा गुलियो मह छ जिरा गुलियो ल हेर्नु है मह छ जिरा गुलियो भनेको यी पहाडमा बस्ने सुविधा वञ्चित जनजाति म भनेको मगर या भनेको याम्लो छ भनेको सन्त्याल जी भनेको जिरेल रा भनेको चाहिँ राई अब तपाईँ ख्याल गर्नुपर्ने कुरा यस्तोमा हो नि राले हाँसु गएको कुले हाँसु गएकोमा पनि राजिनी आएको थियो राउटेनी आएको थियो अहिले चाहिँ हाम्रो पहाडी जिल्लाकोमा पनि के आएको छ रा आएको छ रिपिटेड वर्डलाई चाहिँ तपाईँले अलि मस्ट केयरफुल हुनुहोस् तपाईँ राजी राउटे अनि यतापट्टि राई तपाईँलाई इक्जाममा राई कुन वर्गमा पर्छ भन्छ कि तपाईँलाई कुले हाँसु बकु भन्ने बेला मेरा कुराले हाँसु कि बकु भन्ने बेला रा त दुई ठाउँमा आहा राई त यही लोपुनमुखमा पर्ला भनेर तपाईँहरू झुक्किनु भयो त्यस्तो होइन त्यही भएर यो भनेको चाहिँ के हो त भन्दा तपाईँको यो सुविधा वञ्चितमा चाहिँ तपाईँले के गरेर जानु पर्यो भने यस्तो तरिकाले चाहिँ रिपिटेड वर्डलाई चाहिँ ख्याल हजुर हजुर सर मैले भनेको यो एक्जाममा तपाईँले सबैको हिमाल पहाड तराईको सबैको अब एउटा गरी भन्नुहुन्छ होइन एक्जाममा ठ्याक्कै छुट्याएर नै आउँछ कि हाम्रो यो पाँचवटामा त्यो कुनमा पर्छ भनेर त्यस्तो खाले आउँछ तपाईँको यो पाँचवटामा कुनमा पर्छ भन्ने त एकदम इम्पोर्टेन्ट भयो तर यो कुन जाति कुनमा पर्छ भन्ने जस्तै सबै क्वेसन नआए पनि जस्तै लोमी कुन जा कुन वर्गमा पर्छ चेपाङ कुनमा पर्छ अनि यो झाँगड जाति कुन जातमा पर्छ सतार जाति कुनमा पर्छ अनि यो भनेको जस्तै यो भनेको राई भनेको कुनमा पर्छ लिम्बू भनेको कुनमा पर्छ यी तपाईँले अहिले जुन चलन चल्तीमा हाम्रो चाहिँ अलिक बढी सुनिन्छ जस्तै अब चाहिँ यो छ जस्तै थारू जाति भन्ने होला अहिले चाहिँ यो थारू जातिको भनेको चाहिँ यो वाणिज्य ब्याङ्कको चाहिँ कोटा दिन पर्यो भनेर मुद्दा परिरहेछ अब यस्ता चाहिँ ज्वलन्त विषयहरूलाई तपाईँले सोध्न सक्छ कि यी जातिहरू भनेको यस्ता इम्पोर्टेन्ट जातिहरू त्यसमा थारू जाति कहाँ पर्दो रहेछ त चेपाङ जाति कहाँ पर्दो रहेछ त अनि त्यहाँबाट दनुवार जाति कहाँ पर्दो रहेछ त दराई जाति कहाँ पर्दो रहेछ तपाईँले सबै 60-वटै जाति पढ्नुपर्छ भन्ने छैन तर 15-20 इम्पोर्टेन्ट जाति हेरिदिनु पर्छ किनभने टिएससी हो फेरि चाहिँ अब पहिलो वर्ष कोर्स राखेको छ लोकसेवा जस्तो तपाईँलाई धेरै डिपली त नजाला तर पनि के हो त भन्दा आएको कुरा हो भन्न सकिन्न किनभने हामीले चाहिँ
तपाईको चाहिँ के हो त भन्दाखेरि यो क्वेशन चाहिँ तपाईले चाहिँ यसरी आयो अब यति भइसकेपछि तपाईँ के छ भन्दाखेरि यो मह छ दिरायो भनेपछि म भनेको मगर या भनेको याम्रो छ भनेको सन्तान जी भनेको जीर रा भनेको रा यो राई गु भनेको गुरुङ ली भनेको लिम्बू यो भनेको तपाईँको के हो त भन्दाखेरि यो तपाईँको चाहिँ यो भनेको मह छ जिरा गुलियोमा यो भनेको फर्मुला मिलाउन भने त्यसरी सुविधा हुन्छ पनि सक्यो ल सीमान्तकृत भनेको के हो अब सर हजुर नमस्ते हजुर हजुर नमस्ते सर यो अझै क्लियर देखिएन राम्रो पढाउनु भयो तर क्लियर देखिएन बोर्ड क्लियर देखिएन सर के भयो ए यसलाई चाहिँ सुधार गरौँ न सर यो बोर्ड अलिकति एकदम राम्रो पढाउनु भएको केही देखिँदैन सर हजुर केही राम्रो देखिन क्यार यस्तो यस्तो केयरमेन्ट केयरमेन्ट भयो जस्तो देखिन्छ सर के भयो होला यो सबैकोमा हो कि तपाईँकोमा मात्रै हो खै अन्त अरूको के छ सर म सोलुखुमुमा चाहिँ अलिक केयरमेन्ट केयरमेन्ट देखियो के भयो सर समस्या के भयो सोलुखुमुबाट छु म सर भन्छ ह्यान्ड राइटिङ त म राम्रो लेखाउँला ह्यान्ड राइटिङ राम्रै छ देखिन हल्का उसमा केयरमेन्ट जस्तो देखियो सर क्लियर देखिएन नेट स्लो भएर भन्नुहुन्छ त्यो मेरोमा पनि यस्तै छ भने सबैको त त्यो सबैकोमा यस्तै हो भने मेरो समस्या हो मेरो नेटकोमा नत्र तपाईँको एक दुईवटाको भयो भने तपाईँ के हो भने तपाईँकै नेटको समस्याको कारणले पनि त्यस्तो देखिन्छ हजुर बोल्नुभएको क्लियर सुन्छु त्यही भएर नेटमा समस्या त छैन भन्ने लाग्यो मलाई तर पनि राम्रो पढाउनु भएको छ सूत्र राम्रो सिकाउनु भएको छ धेरै खुसी लाग्यो तर उसमा ठ्याक्क स्क्रिनसट गर्न क्लियर देखिएन सर होइन म यो तपाईँले चाहिँ भोलि पर्सि लेखाउँदाखेरि केही भनौँला नत्र भोलि अलि नेटको चाहिँ अलिकति गराउँला नत्र म यो स्क्रिन सेयर गरेर पढाउनु भन्दा त तपाईँले यसरी बोर्डमै पढाएको क्लियर हुन्छ हजुर अनि ठिक छ राम्रो छ त हजुरको पढाइ एकदम राम्रो छ मलाई एकदम उत्तम लाग्यो धेरै धन्यवाद तपाईँ हजुरलाई यो बिचमा केही नदेखेकोले गर्दा सर ओके ओके ल ठिक छ म भोलि नभए अर्को क्यामेरा चेन्ज गरौँला केही गरौँला अहिले अलि देखिएको छ हजुरले छेल्नु भएको छ नछेकिदिनु भए चाहिँ हुन्थ्यो भन्ने लाग्यो सर देखियो हस् सर धन्यवाद है त सर ओके ल हस् सर धन्यवाद सर हेलो यो अब म सीमान्तकृतमा जान्छु यहाँ हेर्नु सीमान्तकृत सघौँ अनि त्यहाँबाट फेरि केही डिस्कस भयो फेरि यता नबुझेको भए फर्मुला नबुझेको भए म ल सीमान्तकृत भनिसकेपछि 20 जाति छन् एउटा राणा थारू छ यहाँ सुन्नु है अब सीमान्तकृत भनेको तपाईँको हिमाली जिल्लामा चाहिँ के हो त भन्दा 7 जाति हेर्नु 7 जाति भनेको के हो त भन्दा 7 जाति भनेको तोपकेर बालुङ्गेले चोखो माया लाउने मुगाली र डोल्पोलाई भोटे भेट्न आउने लोपा भने सधैँ सधैँ लार्केलाई सताउने भनिसकेपछि 7 जाति हिमालका सकिए तोपकेर बालुङ्गे एउटा तोपके एउटा बालुङ्गे तोपकेर बालुङ्गेले चोखो माया लाउने मुगाली र डोल्पोलाई भोटे भेट्न आउने अर्को मुगाली अर्को डोल्पो अनि लोपा भने सधैँ सधैँ लार्केलाई सताउने भनेको लोपा जाति लार्के जाति भनेको यी भनेका हिमाली जिल्लामा बस्ने सीमान्तकृत समूहका जाति अब तपाईँलाई लोपा जाति कुन वर्गमा पर्छ भनेर सोध्न सक्छ इम्पोर्टेन्ट इम्पोर्टेन्ट जातिलाई हाइलाइट गर कि तपाईँ अनि अनि अर्को भनेको के हो त भन्दा पहाडको स्क्रिनसट गर्दै गयो थपिरहनु हुन्छ कि अनि त्यो सकिएपछि लु स्क्रिनसट गर्नु भनेर एकचोटि भनिदिने बेला भयो स्क्रिनसट गर्नु भन्छु अहिले होइन लास्टमा गर्नु न त्यही भएर यहाँ मेट यो यतापट्टि मेट्न मलाई चाहिँ त्यो माया लागेको त्यही भएर तपाईँको मेट थियो भने स्क्रिनसट नत्र मैले यो दुइटाको पनि यहाँ लेखिदिन्थेँ नि त तपाईँलाई जाति तपाईँको बुकमा ठ्याक्कै सरले गर्नु भन्नु हामी गर्छौँ अनि मेट्नु नि ल सर सरलाई पर्खेँ अब मैले चाहिँ अहिले पर्खिनु तपाईँहरू लास्टमा म स्क्रिनसट गर्नु भन्छु त्यति बेलै गर्नु होला है सीमान्तकृतको सुन्नु धेरै छन् यसलाई चाहिँ टेक्निक लाएर पढ्नु पहिला के गरे भन्दाखेरि हिमाली जिल्लामा बसेर माया विरतीका कुरा गरे यहाँ सुन्नु है यो एउटा सिनारियोमा पढियो जिके तपाईँले अन्धाधुन्दा पढ्नुभयो भने त तपाईँ कहिल्यै पनि त्यो हुनुहुन्न कि तपाईँ धेरै पढ्नुभयो भने समुद्रमा गएर डुब्नुहुन्छ थोरै पढियो भने पासै भइन्न त्यही भएर सिक्वेन्समा सिस्टमेटिक तरिकाले पढ्ने एकचोटि पढेर राम्रो तरिकाले पढ्ने तर सस्टेनेबल तरिकाले पढ्ने तपाईँ तपाईँलाई मेरो रिक्वेस्ट भने तपाईँको क्लास फास्ट छ भने भोलिबाट म औपचारिक क्लास लान्छु त्यो भए त्यति बेला अझ सोलो गरौँ ल तपाईँलाई केही भएछ भने त्यहाँ च्याटमा लेख्नु अनावश्यक कुरा नलेख्नु तपाईँहरू भनेको त धेरै टिचरहरू भनेको त अस्थायी टिचर होला कोही रातको टिचर होला कोही करारको होला कोही ब्याङ्कमा चाहिँ तपाईँ प्राइभेट ब्याङ्कमा जाहिर खाएको होला तपाईँ अनएजुकेटेड मान्छे यहाँ कोही पनि छैन यो टिआरसी इन्जिनियर यो एनटिसीको तयारी गर्न आउने मान्छे यहाँ कोही बरु लोकसेवा पढ्न आउने मान्छे अलि हावा हुन्छ तर टिचर पढ्न हुने आउने मान्छे भनेको तपाईँले अरूलाई सिकाएर आएको मान्छे हो त्यही भएर मैले नैतिकताका कुराहरू चाहिँ
कर्तव्यको कुराहरू भन्न पर्दैन, तपाईँहरू चाहिँ एकदम यहाँ सिरियसली हेर्नु, मैले तपाईँलाई स्क्रिन सेयर गर्न चाहिँ पछि सेयर गर्नु, यो स्क्रिन सेयर सर्ट गर्नु भनेर म भनिहाल्छु। अहिले चाहिँ यहाँ सीमान्तकृतमा तपाईँको 20 जाति छ, सीमान्तकृतमा 20 जाति छ, 20 जातिमा हिमालमा 7 छ। हिमालमा के गरे त भन्दा 7 जातिले माया पिरती लाउने कुरा गरे, तोपकेर बालुङ्गेले चोखो माया लाउने, मुगाली र डोलपोलाई भोटे भेट्न आउने, लोपा भने सधैँ सधैँ लार्केलाई सताउने, भनिसके सीमान्तकृतका 7 जाति सकियो। अब यता आइसकेपछि के भयो भन्दाखेरि यहाँ माया पिरतीका कुरा गरे हिमालमा, अनि ती मान्छे पहाडमा झरिसकेपछि के गरे भन्दाखेरि यसमा चाहिँ के गरे भन्दा म तपाईँलाई चाहिँ यहाँ लेखिदिन्छु। यहाँ हेर्नु है, यो पहाडी जिल्लाको चाहिँ हिमाल, यो भनेको पहाडी जिल्लाको भनेको के हो भने सुता भुजेललाई, सुता भुजेललाई तपाईँले मैले त्यहाँ लेखिएको नबुझे नि मैले भन्दाखेरि टिप्न सक्नुहुन्छ त्यहाँ, सुता भुजेललाई पहरीले फ्रीमा दुरा डाँडामा भगाएर लगे। पहिला हिमाली जिल्लामा माया कृतिका कुरा गरे, पहाडी जिल्लामा आइसकेपछि के गरे भन्दा आफ्नो तरिकाले विवाह गरे, भगाएर लगिदिए, भने के भयो सुता भुजेल भन्ने नाम गरेकी केटीलाई पहरीले फेरीमा दुरा डाँडामा भगाएर लगिदिए, त्यो पैसै नदिइदियो फेरीमा लगे। भनेपछि सु भनेको त सुनुवार, ता भनेको तासफुरिया, भू भनेको भुजेल, प भनेको पहरी, फी भनेको फेरी, दु भनेको दुरा जात, हेर्नु त दुरा जात। तपाईँको यो के हो त भन्दाखेरि तपाईँको यो भनेको पहाडी जिल्लाका 6 जाति हो, सुता भुजेललाई पहरीले फेरीमा दुरा डाँडामा भगाएर लगे। भने अब सुन्नु, पहिला माया पिर्तीका कुरा गरे, अनि आफ्नो तरिकाले विवाह गरे, भागेर घरबाट भागेर विवाह गरे, अनि अर्को कुरा के भयो त भन्दा अब भागेर विवाह गरिसकेपछि त घर अब पढाउन राखेको छोराछोरीलाई त बाबा मम्मीले त खोज्ने भयोखेरि चाहिँ तिनीहरूले के गरे भित्री मधेसमा कुद, भनेपछि भित्री मधेसमा कुदेको देखे, कुद भित्री मधेसमा के गरे भन्दा कुदेको देखे, भित्री मधेसमा के भयो भन्दा कुद, कु भनेको कुमाल, द भनेको दराय, भित्री मधेसमा चाहिँ के भयो त भन्दा कुदेको देखे, अनि भित्री मधेसमा कुदेको देखे, तर अनि बाबुआमा पनि उनीहरूको पछि पछि लागे, अनि भित्र पछि पछि लागिसकेपछि भित्री मधेसमा कुदे, उनीहरूले भेटाउन सकेन, तर कहाँ गएर भेटाए भन्दा तराईमा गएर भेटाए, तराईमा गएर के भेटाए भन्दा तराईमा गएर उनीहरू दुईटालाई, तिनीहरू भागेर आफ्नो तरिकाले विवाह गरेकोलाई भेटाए, अनि गएर के भन्दाखेरि गाली गरे, तँलाई हाम्रो यत्रो पढाइयो हुर्काइयो राम्रो होलास् भन्दा आफ्नो तरिकाले विवाह गरिस् भनेर चाहिँ उनीहरूले बाबा मम्मीले उसलाई गाली गरेर के भने त भन्दाखेरि गधाको ताँधी भनेर भने, गधाको ताँधी, अनि ता भनेको राणा थारू, अहिले एक नम्बरमा यहाँ एक प्लस गर्दै आएको छ, गधाको ताँधी भनेर भन्छ, ग भनेको गनगाई, यो अब गनगाई भयो, यो भनेको चे, ता भनेको दाँतपुरिया, धी भनेको धीमा। यसरी तपाईँको के हो त भन्दाखेरि यो तराईमा गसिपछि उनीहरूलाई गाली गरे, गधाको ताँधी भने, ल तपाईँले 20 जाति, तपाईँले आज मैले यो बनाएको टेबललाई घर घर आफ्नो तरिकाले पढ्नुहोस्, अनि तपाईँले एकचोटि पढिसकेपछि बल्ल थाहा पाउनुहुन्छ, तपाईँले सुरुमा पढेको मान्छेले त यो तोप के रे बालुङ्गे रे मुगाली र डोल परे के हो के हो यस्तो जाति, तपाईँलाई सुरुमा पढ्ने बेला चाहिँ के हुन्छ भन्दाखेरि यो अलिकति कन्फ्युज हुन्छ, तपाईँ सिनारियोमा तपाईँले पढ्नुभयो भने तपाईँले अवश्य सक्सेस हुन्छ, त्यही भएर एउटा सिक्वेन्समा आफूले पढ्नु, तपाईँले यसैलाई चाहिँ ट्विस्ट गरेर आफ्नो तरिकाले बनाउनुहुन्छ भने पनि बनाउनुहुन्छ, तर चाहिँ के गर्ने भन्दा जान्ने, यही आऊ जान्ने, तपाईँले इक्जाम दिएपछि पास भएपछि बिर्सेर केही हुन्छ, भोलि यसरी नै पढाउँदै हिँड्नुभयो भने जान्ने, नत्र तपाईँले यसको फुलफल पनि नजाने के भयो, जस्तै चाहिँ तपाईँको बोट बोको चाहिँ जाति बोटे नजानेर के भयो, तपाईँको थुसिल्लो थाहा भयो माधवको धारा भनि, त्यही भएर तपाईँलाई के हो भन्दाखेरि उत्पादन गरेको रहेछ, उन्नतको 2 रहेछ, लोपोन्मुखको 10 रहेछ, अतिसीमान्तिकृतको 12 रहेछ, तपाईँको अर्को भनेको सुविधा वञ्चितको 15 रहेछ, सीमान्तिकृतको 20 रहेछ, अनि लोपोन्मुख उन्नत नेवारी र थकाली रहेछ, लोपोन्मुख भनेको मेरा कुराले अति सीमान्तकृत भनेको 4 रहेछ, थुल्चिल्लो थाहा भएपछि माधव धादास रहेछ, अनि वञ्चितमा छैरतन र ताम्बेले 3 कुटो, याक्खा टोलमा शेर्पाले 12 भुटो, ब्यासी र मार्फालीको सम्बन्ध नै टुट्यो, म अछ जिरा गुलियो, भनेपछि यसको अति यो सुविधा सीमान्तकृतमा आइसकेपछि माया पिर्तिकाबाट सुरु गर्यो, तपाईँको तोपकेर बालुङ्गेले चोखो माया लाउने,
मुगाली र डोल बोलाई भोटे भेट्न आउने, लोपा भने सधैँ सधैँ लार्केलाई सताउने, अनि सुता भुजेलले पहरीमा फिरीमा दुरा डाँडामा भगाएर लगे, भित्री मधेसमा कुदे, तराईमा गएर भेटाए, गधाको दानी भनेर भनेर भनिसकेपछि तपाईँको 60 जनजाति तपाईँले फिनिस। अब तपाईँले घर यो सिनियरियो बाहेक अरू पढ्नुभयो भने एकचोटि ट्राई गर्नु तपाईँले पढ्नु, अनि अहिले पढ्नु कति डिफरेन्ट पाउनुहुन्छ अनि बल्ल कुरा सेयर गर्नु। ल यो स्क्रिन सेयर गर्ने हो भने सर्ट गर्ने हो भने यसलाई स्क्रिन सर्ट गर्नु। हेलो हेलो सुनिरहेको छु भन्नु त सर, एकचोटि फेरि भन्नु नि यो सुविधा वञ्चितको। सुविधा वञ्चितको भनेको चाहिँ तोपकेर सुविधा वञ्चितको भनेको चाहिँ छैरतन्द्र तीन गाउँलेलाई कुट्यो, याखा टोलमा शेर्पाले 12 गाउँले कुट्यो, ब्यासी र मार्फालीको सम्बन्ध नै टुट्यो भनेको सीमा सुविधा वञ्चितको। हिमालको त्यो पहाडको चाहिँ मैले यहीँ लेखिदिएको छु, मह छ जिरागुली हो भनेर त्यहाँ लेख्नु। ल एउटा सीमान्तकृतको भनिदिनुहोस् न, सीमान्तकृतको एक नम्बरको हिमाली बस्ने जातिको। सीमान्तकृतको त तोपकेर बालुङ्गेले चोखोमा लाउने, मुगाली र डोलकोलाई भोटे भेट्न आउने, लोपा भने सधैँ सधैँ लार्केलाई सताउ, अनि भुजेललाई पहरीले फेरीमा दुरा डाँडामा भगाएर लगे, भित्री मधेसको कुदे, तराईमा गएर भेटाए, गदाको ताँदी भनेर गाली गरे भनेपछि ल तपाईँ यो गर्नुपर्छ भने गरिहाल्नु है सबै। हुन्छ सर, तपाईँको यहाँ हल्लेर पनि होला, यो नहल्ल्यो भने चाहिँ राम्रो देखिन्छ, त्यहाँदेखि स्क्रिनसट गर्छ। भयो ल अब तपाईँको चाहिँ यो अब आज ओरिएन्टेसन क्लास जस्तो नि भयो, ओभरअल क्लास जस्तो पनि भयो। त्यहाँ हाम्रो सरले चाहिँ सबै साथीहरूलाई चाहिँ के गरिदिनु भन्दाखेरि त्यहाँ अनम्युट गरिदिनु, सबैलाई बोल्ने अवसर दिनु, अनि त्यहाँ यहाँ ग्यालोरीबाट चाहिँ हेरौँ सबैलाई चाहिँ यो अनम्युट गरिदिनु त, आज हामीले चाहिँ यति गरौँ क्लास। अब आज ओभरअल भयो, भोलिबाट म तपाईँलाई चाहिँ के हुन्छ भने कुनै एउटा विषयवस्तु लिएर चाहिँ हामी सरसर्ती चाहिँ यसरी अगाडि जान्छौँ।